You can save your alibi. I already know you lied. Oh no, no, don't even try. Watch the flame in me ignite. You didn't wanna walk the plank. But then ready or not, it came. Baby, it was dark, it was hard to see. And that's when the spark lit inside of me. Oh, I was lost from reverie. One day you will see what you made of me, what's inside of me. One day you will see I found my inner peace. You are Jenish in the dead of night. In the dead of night. Baby, when it's do or die, you know it's an eye for eye. Feel the energy align in the dead of night. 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 And one day you will see what you made of me, what's inside of me. Oh, and one day you will see I found my inner beast, and you are Jubilees.
deception, raising your weapon. Every word you speak dripping with venom. You're playing with fire, preparing for war. I'm ready to settle the score. You're sounding the alarm while I'm trying to remain in the calm before the storm.
shivers whenever I'm thinking about you. Just wanna leave and live without you. Be on my own again. I get the shivers whenever you go out of line, yeah. I feel it creeping down my spine, yeah. Wanna be alone again. It's almost nighttime, waiting for the right time. Gotta get this right, I'm scared to death. Scared of your eyes, looking into my eyes. Scared that I'll back out and hold my breath. Wake up one morning and see your face, I can feel it coming back. These shivers are every day. Whoa, I say it's over, I get out of bed and leave, yeah. Just like that, I got the shivers whenever I would think about you. Now that I left, I live without you. I'm on my own again. I got the shivers whenever you went out of line, yeah. Now it's like everything is fine, yeah. 'Cause now I'm alone again.
Okay, welcome back to my live session. Am I audible to you? I'm really thankful to your love and support. मलाई एकदम खुसी लागिरहेको छ धेरै विद्यार्थीहरूले चाहिँ मेरो लाइभ सेसन जोइन भएको छ तर मलाई उतिखेर र सँगसँगै मलाई दुःख पनि लागिरहेको छ के कुरामा दुःख लागिरहेको छ भने विद्यार्थी भाइ बहिनीहरूले मेरो लाइभमा बसेर टाइम वेस्ट गरिरहेको छ कि जस्तो लागिरहेछ है यदि कसैलाई चाहिँ मैले लाइभमा बसेर टाइम वेस्ट गरिरहेको छु जस्तो फिल भइरहेछ भने प्लिज प्लिज लिभ द लाइभ सेसन एन्ड स्टडी अब एक्जाम आउन 1 महिना मात्र छ एक्जाम आउन मात्र एक महिनाको टाइममा अब यो लाइभहरू डुल्दै डुल्दै बसेर चाहिँ केही अर्थ हुनेवाला छैन मेरो उद्देश्य के मात्र हो भने जो विद्यार्थीलाई समस्या छ अथवा कुनै पर्टिकुलर टपिकमै विद्यार्थीलाई समस्या छ भने म त्यो टपिकमा एसिस्ट गर्न मात्र खोजिरहेको हो यदि कसैले मेरो लाइभमा बसेर अनावश्यक टाइम वेस्ट गरिरहेछ अथवा लाइभ च्याट हेर्दै बस्ने अथवा लाइभमा चाहिँ क्वेसनहरू डिस्कस गरेको के गरिरहेको छ भने अरूको मात्र चासो राख्ने आफूले केही पनि तयारी नगर्ने केही पनि नपढ्ने जस्तो कसैले गरेको छ भने आई विल बी रियली अपसेट र मेरो त्यो लाइभको उद्देश्य हुँदै होइन मैले चाहिँ यहाँ मेरो भ्युवरहरू बढाएर मेरो यो सब्सक्राइबरहरू बढाएर मलाई चाहिँ केही पनि हुनेवाला छैन एन्ड आई विल बी रियली अपसेट विथ द्याट है मेरो चाहिँ जुन उद्देश्य छ म चाहिँ विद्यार्थीहरूलाई हेल्प गर्ने त्यसमा चाहिँ मलाई चाहिँ एकदम धेरै नै नराम्रो लाग्नेछ है त मेरो स्क्रिन कस्तो आइरहेको छ मेरो बोली कस्तो आइरहेको छ मेरो भोइस कस्तो आइरहेको छ भोइस बोली होइन एउटै कुरा भयो क्या मेरो भिडियो कस्तो आइरहेको छ प्लिज लेट मी नो प्लिज लेट मी नो why are not starting okay so I'll be discussing the questions one by one I have a lot of questions धेरै क्वेसन्सहरु देखेँ मैले र म चाहिँ फेरि पनि के रिक्वेस्ट गर्छु भने विद्यार्थी भाइ बहिनीहरुसँग यो क्वेसन्सहरु जुन यहाँ आइराको छैन अथवा मलाई सोधिराको छ यो क्वेसन्सहरु इफ यु आर इन स्कुल इफ तिमीले स्कुलमा पढिराको छ भने प्लिज पहिला यो मसँग सोध्छु भनेर टाइम वेस्ट गरेर नबस है मसँग सोध्छु भनेर टाइम वेस्ट गरेर नबस म सिकाउन त सिकाउँछु तर मैले कहिले तिम्रो क्वेसनको टर्न कहिले आउने मसँग यहाँ हन्ड्रेड्स अफ क्वेसन आइसकेको छ हैन मैले चाहिँ यो क्वेसनहरु डिस्कस गर्दाखेरि तिम्रो पालो कहिले आउन सक्छ आई डोन्ट नो है सो मेरो हम्बल रिक्वेस्ट के छ भने प्लिज सकिन्छ तिम्रो साथीहरुसँग डिस्कस गर सकिन्छ स्कुलको सरहरुसँग डिस्कस गर हैन अथवा केही उपाय लाएन भने चाहिँ एउटा विकल्प त म छँदै छु तर त्यो भन्दैमा मलाई मात्र कुरेर एउटै मात्र विकल्प सोचेर नबस है त मलाई लाग्छ सबैले त्यो सोचे पनि छैन होला र आई थिंक त्यो अप्सन चाहिँ हुनु हुँदैन त्यो मात्र लास्ट त्यो चाहिँ मेरो लाइभलाई चाहिँ एउटा लास्ट रिजोर्ट मात्र ल्याऊ है र अर्को कुरा चाहिँ मलाई लाग्छ यो मेरो लाइभ सेसनले अलिअलि हेल्प भयो भने मलाई चाहिँ एकदम खुसी लाग्ने नै छ अभियसली ओके आई एम डुइङ द प्रोपर सेटिङ्स हियर सो प्लिज जस्ट वेट फर अ वाइल मैले केही क्वेसनहरु यहाँ डिस्कस गर्न गइरहेको छु मैले चाहिँ सबैको क्वेसन्सहरुलाई मलाई लाग्छ मैले यो लाइभ सेसनको बेलामा चाहिँ क्वेसनहरु पठायो भने चाहिँ मलाई अलि यो स्लाइड्सहरु बनाउन मैले त्यो प्रोपर सेटिङ्सहरु मिलाउन अलिक गाह्रो होला म चाहिँ सकेसम्म यो प्रोफेसनली नै मैले यो स्लाइड्सहरु बनाएर यो क्वेसन्सहरु डिस्कस गर्न खोजिरहेको छु सो विद्यार्थीहरुलाई म के रिक्वेस्ट गर्छु भने म लाइभ बसिरहेको बेलामा भन्दा अरु बेला चाहिँ क्वेसन्सहरु पठाऊ जुन चाहिँ तिमीलाई आउँदैन है मैले चाहिँ यहाँ रञ्जन सिंहको क्वेसनहरु देखिरहेको छु आई एम गोइङ टु डिस्कस दिस क्वेसन आफ्टर अ वाइल प्लिज बी पेशेन्ट है त र विद्यार्थीहरुलाई मेरो फेरि पनि रिक्वेस्ट के छ भने मसँग लाइभमा बस्दाखेरि टाइम वेस्ट नगर है गर चाहिँ के भने बरु यसको चाहिँ भोल्युमलाई चाहिँ सानो बनाऊ यसको भोल्युमलाई सानो बनाएर सुनिराख र आफूले क्वेसन्सहरु अरु पनि प्र्याक्टिस गर्दै गर र आफ्नो क्वेसन जति बेला टर्न आउँछ अथवा आफूलाई कुनै क्वेसन यदि नआएको जस्तो लाग्छ भने यु क्यान फोकस अन दैट क्वेसन okay I have seen a lot of questions here I'm really happy to see all this support and I'm really happy to see all these questions in my social media accounts but my fear factor is that मलाई सबैभन्दा ठुलो चिन्ता के छ भने विद्यार्थीहरु यसमै मात्र डिपेन्ड गरेर आफ्नो पढाइलाई ह्याम्पर गर्ने चाहिँ प्लिज नहोस् माई हम्बल रिक्वेस्ट टाइम एन्ड अगेन र मेरो सुरुमै म त्यहाँ मेन्सन गर्न चाहन्छु मलाई चाहिँ यो म्यामले सीता म्यामले चाहिँ मैले यो पीडीएफ पनि मैले यसमा चाहिँ देखाउन खोजेको थिएँ बट आई एम अनेबल टु डिस्प्ले इट हियर आई विल डिस्प्ले इट सम अदर डे others also if you want to support my work please go through my please support me on my E-sewa account I have posted it there in the lower part of the screen कसैलाई यदि सपोर्ट गर्न मन लाग्छ मेरो कामलाई म रेगुलर भएको देख्न चाहन्छ भने म चाहिँ एकदम बिजी छु म चाहिँ अरु एउटा दुईटा अप्सन्सहरुमा चाहिँ जस्ट अ मिनेट मैले चाहिँ अरु चीजहरुमा म बढी बिजी हुनुपर्छ आई एम अ फुल टाइम टिचर I have to work in my school also I have to give time to my students also है मैले धेरै विद्यार्थीहरुलाई समय दिनुपर्ने हुन सक्छ सो म चाहिँ विद्यार्थीहरुले भनेको जस्तो म रेगुलर लाइभमा नआउन सक्छु सो टोटली यसको भर चाहिँ नपर्नु म सकेसम्म चाहिँ
म लेट नाइट भए पनि इभन आफ्टर 10 PM अल्सो आई विल ट्राई टु बी लाइभ है। म सकेसम्म चाहिँ 10 PM 10 बजे पछाडि पनि म लाइभ भएर विद्यार्थीहरूलाई म हेल्प गर्ने चाहिँ मेरो एकदम उत्कट चाहना छ। तर मेरो समय चाहिँ एकदम पाबन्दी छ के। म एकदम बिजी छु। म बिहानदेखि बेलुकासम्म बिजी छु। म बिहान 5 बजेदेखि बेलुका 8, 9, 10 बजेसम्म पढाइरहेको हुन्छु। सो आइएम एक्सट्रिमली सरी। मैले कसैको यदि निड्सहरू, कसैको सबैको यदि इच्छाहरू मैले पुरा गर्न सकिरहेको छैन भने आइएम एक्सट्रिमली सरी है। तर म हरसम्म प्रयास चाहिँ गर्नेछु मैले लाइभ आउनको लागि। ओके, जस्ट अ मिनट। म चाहिँ यहाँनिर ओके, सो लेट मी एप्रिसिएट द वर्क अफ माई डियर म्याम सीता म्याम। ओके, र सीता म्यामले चाहिँ मलाई यो 500 रुपिज पठाएर चाहिँ मलाई सपोर्ट गर्नुभएको थियो मेरो कामको लागि। थ्याङ्क यू भेरी मच म्याम। आई निड सपोर्ट्स लाइक दिस टु कन्टिन्यू माई लाइभ सेसन इन युट्युब। दो आई एम नट डुइङ दिस फर फाइनेन्सियल पर्पज। मैले यसबाट त्यति धेरै इकोनोमिक गेन हुने चाहिँ मैले त्यति धेरै आशा चाहिँ राखेको छैन। बट this will encourage me to come live on regular basis. And dear students, if you also want to support my work, you can support me on my E-sewa account that I am displaying on the lower part of the screen. Okay, having said that, let's not waste our precious time. Let's discuss the important questions that my students have sent in the screen in my social media accounts. Yeah. Okay, this is the question asked by Saphal Paudel. If A is 80 meter ahead than B, and यो क्वेसन तिमीले रङ सोध्यो है। तिमीलाई मैले सोधेको क्वेसन थियो, तिमीले चाहिँ त्यो सोल्युसन नै मैले यसमा डिस्कस गरेको थिएन। तिमीले चाहिँ यसमा सुन्न चाहिँ एकदम हतार गर्यो। सो आई एम गोइङ टु डिस्कस दिस क्वेसन। जस्ट अ मिनट, लेट मी डु सम प्रपर सेटिङ्स हियर। म त्यो क्वेसन चाहिँ म तिम्रो यो क्वेसन चाहिँ म एमेन्ड गरिदिन्छु अलिकति। र क्वेसन के थियो त्यो म तिमीलाई सिकाएर मात्रै यो क्वेसन डिस्कस गरिदिन्छु है त। what I was trying to ask you. Just a minute, let me do some pen settings here. Others be patient. यदि कसैले क्वेसन सोधेको छ भने आई विल बी डिस्कसिङ दोज क्वेसन्स वान बाई वान। मेरो हम्बल रिक्वेस्ट फेरि पनि म के गर्छु भने सबैले चाहिँ मेरो लाइभ सेसन हेर्दै गर्दाखेरि अरू क्वेसन्सहरू डिस्कस गर्दै गर्नु, अरू क्वेसन्सहरू पढ्दै गर्नु, र आफ्नो क्वेसन्स आफूले सोधेको अथवा आफूले नजानेको क्वेसन आयो भने चाहिँ त्यसमा मात्र फोकस गर्नु है त। सो यो क्वेसन चाहिँ के हो भने सफल, लेट मी एमेन्ड दिस क्वेसन, लेट मी रिराइट दिस क्वेसन. The question is like this. Just a minute. Okay, in a race of, let me type this question again. In a race of 1 kilometer, A1 B by मानौ कुनै एउटा 80 meter, A1 B by 80 meter, B1 C by 20 meter, then by how much meter, or by what distance A1C. तिमीलाई सोधेको क्वेसन चाहिँ यो थियो। मैले यो जस्ट तिमीलाई प्र्याक्टिसको लागि सोधेको क्वेसन थियो। तिम्रो क्वेसन चाहिँ म सुरुमा एड्रेस गरेँ। यु आर द मोडरेटर अल्सो हियर, डोन्ट वरी, आई विल एड्रेस योर क्वेसन्स अल्सो। सो लेट्स डिस्कस दिस क्वेसन है। यसमा के भन्छ भने एउटा 1 किलोमिटरको रेसमा एले बीलाई चाहिँ 80 मिटरले जित्यो। एले बीलाई 80 मिटरले जित्यो। एउटा 1 किलोमिटरको रेस छ 1000 मिटरको। 1 किलोमिटर भनेको 1000 मिटरको रेस। सफल आयो त्यो? आर यु लिसनिङ मी अर नट? क्वेसन बिर्सिरह मैले। ओके, एनीवे, सो 1000 मिटरको रेसमा ए र बी र सी रेस गरिरहेछ। ए बी र सी रेस गरिरहेको छ। ए बी र सी रेस गरिरहेको छ, अथवा यो डिफ्रेन्ट ट्र्याकमा हिँडेर हिँडिरहेको छ अथवा दौडिरहेको छ। यसरी दौडिँदाखेरि एले 1000 मिटर कम्प्लिट गरिसक्यो। एले 1000 मिटर कम्प्लिट गरिसक्यो मानौ। त्यति बेला चाहिँ बी बल्ल 80 मिटर पछाडि छ भनेको छ। एले 1000 मिटर कम्प्लिट गरिसक्दा बल्ल बीले कति कम्प्लिट गर्यो भन्दा 80 मिटर भनिसकेपछि 920 मिटर चाहिँ ब्याक छ। भनेको मतलब when A completes, अथवा तिमीले यसरी के लेख्न सक्छौ भने 1000 मिटर अफ A is equals to, मैले अलिकति हिन्ट मात्र दिन्छु यसमा। आई एम नट गोइङ टु डिस्कस दिस क्वेसन। आई एम नट स्योर that this question will be asked in your examination. यस्तो टाइप क्वेसन अलिक कम सोध्ला एक्जाममा चाहिँ, एसी एक्जाममा स्पेसल्ली। जस्ट अ मिनट। सो 1000 मिटर अफ A is equals to 920 मिटर अफ B। 920 मिटर अफ B मतलब
ए ले 1000 मिटर कम्प्लिट गर्दा बी ले बल्ल 920 कम्प्लिट गरेछ भनेको छ हैन 920 मिटर कम्प्लिट गरेको छ सिमिलरली बी ले जब 1000 मिटर कम्प्लिट गरिसक्छ बी ले जब 1000 मिटर कम्प्लिट गरिसक्छ त्यति बेला चाहिँ बल्ल सी चाहिँ 20 मिटर पछाडी छ बी चाहिँ अझै 20 मिटर पछाडी छ भनेपछि बी को 1000 मिटर भनेको 1000 मिटर अफ बी इज इक्वल टु 20 मिटर उले त पछाडी छ भनिसकेपछि इट इज 980 मिटर just it has covered 980 meters so 980 meter of C बुझिरहेछ भनेपछि ए ले सी लाई कतिले जित्यो भन्नुको मतलब 1000 मिटर अफ अब यहाँ है त ए त हाम्रो त यो साइडमा आइसकेको छ यो चेन रुलबाट गर ल यो क्वेशनलाई चाहिँ ए यो साइडमा आइसकेको छ भने चेन रुल लगाउन त हामीले के गर्नु पर्यो भने यो साइडमा ए लाई राख्नु भएन सो अब हामीले के गरौँ भने x मिटर मानौ ए ले सी लाई ए ले 1000 मिटर कम्प्लिट गरिसक्दाखेरि मानौ सी चाहिँ x मिटर बिहाइन्ड छ मानौ सी x मिटर बिहाइन्ड छ भने यो चाहिँ कति हुने भयो त 1000 माइनस x तिमी यहाँ सुरुमा लेख्न सक्छौ लेट a1 c बाइ x मिटर यसको मतलब a ले 1000 मिटर कभर गर्ने बेलामा c चाहिँ x मिटर बिहाइन्ड छ भने हो नि त सो 1000 मिटर अफ a इज इक्वल्स टु बल्ल x पछाडी छ भनेको अर्थ त उले त 1000 माइनस x मात्र कभर गर्छ सो 1000 माइनस x मिटर अफ c ठीक छ भने चाहिँ बाइ युजिङ चेन रुल युज गर यसमा बाइ युजिङ चेन रुल लगाएर निकाल ल सफल गर्न सक्छ होला है सफल लेट मी नट वेस्ट द इम्पोर्टेन्ट टाइम अफ अदर्स ल सफलले बुझ्यो होला सफलले हिन्ट बुझ्यो आई होप यु अन्डरस्ट्यान्ड इट सफल डु यु अन्डरस्ट्यान्ड दिस अर नट डु यु अन्डरस्ट्यान्ड इट सफल shall I move to the next question and so I just discussed it question at the very first session of this very first discussion right the very first question okay so let's discuss this question one by one okay this was the question of Nitu Yadav ले चाहिँ मलाई यो मेरो फेसबुकमा पठाएको क्वेशन थियो this okay QUST okay उले सोधेको क्वेशनमा के छ भने a person took a loan of rupees 46,875 I don't know whether there is Nitu Yadav or not I hope she will be seeing it see the recording she will be seeing the recording session later also so the question is a person took a loan of rupees 46,875 in the rate of compound interest okay today is the if you are new here today is the QAD session means on Saturday I'll be doing the QAD session त्यो भनेको चाहिँ विद्यार्थीहरुले नजानेको र्यान्डम टपिकहरुबाट क्वेशन जे आउँदैन त्यो चाहिँ म सैटरडे र बिदाको दिनहरुमा पब्लिक होलिडेहरुमा चाहिँ म यस्तो QAD सेसन गर्ने छु र अरु दिनहरुमा चाहिँ म कुनै पर्टिकुलर टपिकमा बेस्ड भएर डिस्कसन गर्ने छु है विद्यार्थीहरुको केही क्वेशन्सहरु क्वेरीजहरु भयो भने चाहिँ अरु नर्मल डेजहरुमा चाहिँ म लास्टमा सेसनको इन्डमा चाहिँ जुन टपिक मैले पर्टिकुलर डिस्कस गर्छु त्यसको इन्डमा चाहिँ म Q58 53 हुन्छ भनेको छ 4 पैसा पर रुपी पर इयर भन्यो भने यो कति पर्सेन्ट भनेको रेट भन त ल 4% भनेको ओके आई होप यु आर सीइङ मी यदि कसैले राम्रोसँग देखिरहेको छैन भने प्लिज त्यसलाई चाहिँ एचडी मा भ्यू गर्नु होला अथवा 720p गरेर हेर्नु होला त्यसमा चाहिँ बुझिन्छ है 720 पिक्सलमा चाहिँ राम्रोसँग देखिन्छ जस्तो लाग्छ मलाई ओके इज माई स्क्रिन डिस्प्लेड प्रोपरली अर नट जस्ट लेट मी नो राम्रोसँग आइरहेछ नि है अर्कै आएको छ हो ओके मेरो बेला बेलामा चाहिँ यो ओबीएस चाहिँ अलिकति ह्याङ भयो जस्तो छ इट्स नट सपोर्टिङ प्रोपरली आई थिंक एनीवे सो लेट्स डू आवर बेस्ट है त ओके लेट मी फोकस अन दिस क्वेशन उले के भनेको छ भने सुरुमा चाहिँ उले टोटल तिर्नु पर्ने भनेको अ पर्सन टुक अ लोन अफ रुपीस 46,875 उले लोन लियो अब राम्रोसँग बुझाइदिनु प्रिन्सिपल रेट अफ इन्ट्रेस्ट अनि त्यसपछि टाइम यस्तो बारेमा केही पनि थाहा छैन भने आई डोन्ट थिंक इट विल हेल्प यु तर तिमीलाई चाहिँ बेसिक चीजहरु थाहा छ भने यो क्वेशनको जुन क्वेशन नम्बर 34 ए तिमीले सोधेको थियो नितु यादव इफ यु आर देयर आई एम एड्रेसिङ योर क्वेशन एउटा मान्छेले 34 को ए नम्बर प्रब्लम छैन सर ओके नितु यादवले चाहिँ 34 को बी भनेको रहेछ एनीवे लेट मी डिस्कस दिस क्वेशन फर अदर्स आल्सो नितु इफ यु आर देयर प्लिज गो थ्रु माय डिस्कसन 10 को क्लासको ग्रुप बनाएर डिस्कस गर्दा हुँदैन ओके that is my group target is CE you can join that I think it is in there in the description also moderators please share the link a person took a loan of rupees 46,875 भन्यो भने यसमा प्रिन्सिपल कति भयो भन त प्रिन्सिपल कति दियो उले लोन लियो त्यसलाई चाहिँ तिमीले के भन प्रिन्सिपल दिस इज इक्वल्स टु रुपीस
46,875 875 if the rate of compound interest is 4 पैसा per rupee per year भनेको छ भनेपछि यसमा rate of interest कति भएन भन्दा rate of CI भनेको 4% since it is 4 पैसा per rupee per year 4 पैसा you can write here 4 पैसा per rupees per rupee per year it means that it is 4%. It is 4%. You can directly write here. So, and in how many years? In how many years? You can see here the time t is equals to what? In how many years will the compound interest be? Compound interest is equals to rupees. Compound interest is equals to rupees 5843. कति वर्षमा इन्ट्रेस्ट चाहिँ 5843 हुन्छ भने अनि यो कुरा चाहिँ यो क्वेशन यदि विद्यार्थीले गरेको छ भने यसमा चाहिँ एउटा कुरा के ख्याल गर्नु भने यहाँ चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट एनुअली भनेको छ कि सेमी एनुअली भनेको छ कि यस्तो कुराहरु ख्याल गर्नु यहाँ पर रुपी पर इयर भनेको छ हेर त एक वर्षमा भनेको छ पर रुपी पर इयर भनेको छ सो यसमा चाहिँ तिमीले के लाउनु पर्यो एनुअली वालालाई लाउनु पर्यो सो यसमा तिमीले चाहिँ निकाल्नु पर्ने कम्पाउन्ड इन्ट्रेस्ट दिएको छ टाइम निकाल्न भनेको छ भने यो टाइम निकाल्ने क्वेशन चाहिँ धेरै विद्यार्थीले बिगार्छ बी केयरफुल है यसमा के गर्नु पर्यो CI is equals to now we know that CI is equals to P times times formula के छ हेर त 1 plus R upon 100 power मा T minus 1 1 plus R upon 100 power मा T minus 1 यदि कसैले झुकिन्छ भने यो सम्झिने फर्मुलाहरु सम्झिने CA को फर्मुला P bracket 1 plus R upon 100 power मा T CI को फर्मुला यो I भनेको हेर त 1 जस्तो हुन्छ नि सो यसमा चाहिँ P bracket यसमा चाहिँ 1 घटाउने R upon 100 power मा T minus 1 CI मा I भनेको 1 जस्तो हुन्छ I भनेको 1 जस्तो हुन्छ सो पछाडीपट्टि 1 घटाएको छ अथवा तिमीले बुझ्छौ भने कन्सेप्ट बुझ्छौ भने कम्पाउन्ड अमाउन्ट बाट प्रिन्सिपल घटायो भने इन्ट्रेस्ट आउने हो अमाउन्ट बाट प्रिन्सिपल घटाउँदा इन्ट्रेस्ट आउने हो सो यसमा p घटाको र p कमन लिँदाखेरि p ब्र्याकेट 1 + r / 100 पावर t - 1 भयो यस्तो फर्मुलाहरु चाहिँ सबै सम्झिने क्वेशन नम्बर 1a मा नर्मली अर्थमेटिक को फर्मुलाहरु सोधिरा हुन्छ सो फर्मुला चाहिँ सबैले याद गर्ने है त सो CI को भेल्यु कति छ तिमीसँग यहाँ हेर 5843 is equals to p तिमीलाई दिएको छ 46,875 times 1 plus the value of r is 4 by 100 power मा t minus 1 क्याल्कुलेसन गर त 5843 by अनि गर है आई होप यु विल अन्डरस्ट्यान्ड इट तर t निकाल्ने बेलामा चाहिँ म एउटा आइडिया मात्र दिन्छु यसमा म टोटली सोलुसन चाहिँ गर्दैन यसपछि गर ल यसपछि गर्ने बेलामा मिस्टेक गर्न सक्छ म के विद्यार्थीहरुले मिस्टेक गरेको देखिरहेको छु सो यसमा के गर भने यसलाई चाहिँ 5843 ले 43 लाई यसले डिभाइड गर क्रस मल्टिप्लाई गर अथवा यसलाई डिभाइड गर्दाखेरि यो के हुन्छ डिभाइड गर्दाखेरि यो साइडकोलाई कतैले शिफ्ट गर्दा मल्टिप्लिकेसनमा भएको अर्को साइडतिर शिफ्ट गर्दा के हुन्छ त्यो डिभाइड हुन्छ सो डिभाइड इट okay so it is equals to 1 plus r upon 100 power मा सरी 1 plus 4 upon 100 power मा t 4 upon 100 भनेको 0.04 हुन्छ 0.04 power मा t minus 1 र डिभाइड गर्दा 5843 डिभाइड बाइ 46875 कति हुन्छ 5843 sorry 58 just a minute let me do the calculation here by 46,875 5843 divided by 46875 गरे भने कति हुन्छ यो 0 point अथवा फ्र्याक्सनमै राख्दा नि भयो तिमीले यो चाहिँ आउँछ 0.12465 is equals to तन्ने फ्र्याक्सनमै राख फ्र्याक्सनमा यो कति आउँछ भने तिम्रो 5643 यति नै आउँछ 5643 अपन यतिकै राख 5843 अपन 46875 this is equals to 1.04 power मा t minus 1 यो minus 1 कति शिफ्ट गर यो त आएर +1 हुन्छ जस्ट अ मिनेट है म सबैको क्वेशन एड्रेस गर्छु डोन्ट वरी यदि टाइम छ भने चाहिँ बस टाइम छैन भने चाहिँ टाइम वेस्ट नगर मैले बारम्बार भनिरहेको छु लाइभमा बसेर प्लिज डोन्ट वेस्ट योर टाइम प्र्याक्टिस गर मलाई तिमी लाइभमा बसेर मेरो वाच आवरहरु बढ्ला हैन मेरो सब्स्क्राइबरहरु त बढ्ला अथवा रिच धेरै पुग्ला तर तिमीलाई चाहिँ अल्टिमेटली फाइदा गरेन भने त्यसले चाहिँ मेरो लाइभको उद्देश्य पूरा हुने छैन है सो 5843 by 46875 46875 okay my calculator is not working properly just a minute let me use the next one okay कसैले क्याल्कुलेट गर भन त यो फ्र्याक्सनमै राखिराख ल यसपछि क्याल्कुलेट फ्र्याक्सनमै गर 5843 upon 46875 it is 5843 by 46875 and plus 1 गर्यो भने it is 52718 by यो हुन्छ कति 5843 divided by 46875 plus 1 is equals to 1.04 power मा t तिमीले यसलाई जोड्यौ भने प्लिज एडिट
You can use your calculator. 52718 by 46875 is equals to 1.04 पावरमा t. अब हेर है त यो तिमीले अब चाहिँ तिमीले यसलाई डेसिमलमा राख्यौ भने it will be 1.1246 1.12 Okay, just a minute, sir. CI हजुरले रङ लेख्नु भयो के भनेको हो? CI कति छ यसमा? 5843. Compound interest will be in how many years will the compound interest be? 5843. ठीक छ त? 5843 के भनेको मैले बुझिन है तिमीले भनेको. If the rate of a person took a loan of rupees 46875, if the rate of compound interest is 4 paisa per rupee per year, in how many years will the compound interest be rupees 5843? CI wrong छ भनेको. CI wrong छ. ए सरी 5853 रहेछ है यसमा. 5853. I'm sorry for that. 5853. 5853. टेक्निकल पार्टमा चाहिँ धेरै ध्यान दिनुपर्छ कि यहाँ लाइभ बस्ने गर्ने बेलामा यो भ्यालुजहरु चाहिँ. I'm sorry for that. Thank you रसुजित for correcting me है. 5853. अब यसलाई 5853 यसलाई गर है, यो क्याल्कुलेट गर. अनि यो 14 तिमीले यो धेरैले चाहिँ के गर्छ भने 5853 अपन 46875 गरेर यहाँ धेरैले चाहिँ के मिस्टेक गर्छ भने यसमा चाहिँ 1.04 लाई चाहिँ अब कसरी गर्ने भन्ने कुरा चाहिँ बिगार्न सक्छ के. 5853 अपन जस्ट अ मिनेट लेट मी कसरी क्याल्कुलेट गरेर भन त. 5853 by 46875 कति हुन्छ? 5853 by 46875 plus 1. 5853 by 46875 just a minute plus 1 plus 1. This is equals to 17574. Okay, this is equals to 1.12 4864. 1.124864. This is equals to 1.04 पावरमा t. अब हेर यहाँ तपाईले 1.04 छ. अब यो धेरैले चाहिँ यो बिगार्छ के. यो धेरैले के बिगार्छ भने यो 1.04 को पावरमा चाहिँ तिमीले रेज गर्दै जाऊ क्याल्कुलेटरमा. 1.04 को पावर रेज गर्दै जाऊ. रेज गर्दै जाँदाखेरि कतिमा चाहिँ तिम्रो यो 1.12486 पो आउँछ. 1.12486 पो आउँछ. यसमा चाहिँ तिमीले चाहिँ त्यो राख्ने. अनि 1.04 को पावर रेज गर्दै जाऊ त. 1.04 को पावरमा जस्तो 2 स्क्वायर गर हैन, त्यसपछि पावर 3 गर्दै जाऊ. पावर 3 गर. यो भनेको 1.04 को पावरमा 3 मा आउँछ है यो. यो टाइम वाला क्वेशन चाहिँ एकदम ख्याल गरेर प्र्याक्टिस गर. रेट चाहिँ निकाल्न मैले यो गर्नुको क्वेशन यो क्वेशन पुरै गर्नुको रिजन चाहिँ त्यो नितु यादवले मलाई आउँछ भन्दा पनि मैले क्वेशन गर्नुको रिजन चाहिँ धेरै विद्यार्थीले चाहिँ यो पावर इक्वेट गर्न चाहिँ जान्दैन के. यो यतापट्टि यो आउँछ अनि यसपछि छोड्दिन्छ यो. यो पहिला पनि एकचोटी यो हाम्रो टर्म एक्जाममा पनि क्वेशन सोधेको थियो हैन. त्यहाँनिर विद्यार्थीले बिगारेको थियो. मैले त्यो क्वेशनले चाहिँ त्यही भएर गर्दिएको है. यसमा के गर भने 1.04 को पावरमा रेज गर्दै जाने. यो 2-3 मै मिलिहाल्छ. त्यस्तो 2-3 मै मिल्ने गरी तिमीलाई दिइरा हुन्छ. टाइम त्यस्तो धेरै 10 इयर्स 14 इयर्स 14 इयर्स त्यस्तो दिदैन. यो 1.04 जुन छ नि यसको पावर चाहिँ रेज गर्दै जाऊ क्याल्कुलेटरमा. जतिमा चाहिँ 1.12486 पो आउँछ त्यसमै चाहिँ राख्देऊ. अनि तिम्रो बेस चाहिँ भइसकेपछि इक्वेटिङ पावर गर t = 3 भयो अथवा टाइम = 3 इयर्स भयो है त. सो आई होप नितु यादवले त बुझिसक्यो, अघि नै भनिसक्यो हो. हुन त ग्रुपमा जोइन हुने. ओके, जोइन द ग्रुप है. ओके, दिस वाज द क्वेशन अफ आदित्य भट्ट. यो आदित्यले सोधेको क्वेशन थियो. आई थिंक यो कहिले सोधेको थियो, यो धेरै अगाडि सोधे जस्तो लाग्छ. आदित्य, इफ यु आर देयर प्लिज just say hi or you can just respond me in the YouTube chat. So the question is like this: the area of rectangle remains same if the length is increased by 3 meter. If the length is increased by 7 meter and breadth is decreased by 3 meter. एउटा रेक्टेंगल को तिमीले लेन्थलाई 7 मिटर बढाउँदा र ब्रेथलाई 3 मिटरले डिक्रिज गर्दा पनि त्यसको एरिया सेम हुन्छ भनेको छ. र अगेन एरिया रिमेन्स सेम. फेरि पनि त्यही रेक्टेंगलको एरियालाई तिमीले 7 मिटरले डिक्रिज गर्दा र ब्रेथलाई 5 मिटरले बढायो भने पनि त्यसको एरिया सेम हुन्छ. फाइन्ड द लेन्थ एन्ड ब्रेथ अफ द रेक्टेंगल. पनि खतराको राम्रो क्वेशनमा तिमी झुकेछौ. लेट मी डिस्कस दिस क्वेशन है त. सर, आई एम रियली कन्फ्युज्ड इन द रेट अफ इन्ट्रेस्ट हाउ 4%. अघिको क्वेशनमा भनेको भयो तिमीले. ए यो कसरी 4% भन्यो है. भेरी गुड. यहाँ हेर तिमीलाई म यदि इलाबोरेट गरिदिन्छु ल. यो 4 पैसा पर रुपी पर इयर भन्यौ नि हैन. 4 पैसा पर रुपी पर इयर भनेको तिम्रो 1 वर्ष कम्प्लिट नभएसम्म अथवा 1 वर्षसम्म तिम्रो हुने भनेको रेट अफ इन्ट्रेस्ट भनेको एसआई हो. 1 वर्षसम्म तिम्रो ब्याजको ब्याज लाग्दैन, प्रिन्सिपलको मात्र ब्याज लाग्छ. ठीक छ. अनि एसआई बराबर पीटीआर अपन 100. एसआई भनेको हेर है त तिमीले 4 पैसा लिएको छ. ब्याज कति पैसा दियो? 4 पैसा. 4 पैसा भनेको हेर है, दिस इज इन्ट्रेस्ट. 4 पैसा भनेको यो इन्ट्रेस्ट हो.
ठिक छ पर रुपी भनेको 1 रुपैयाँको ब्याज 4 पैसा भनेको 1 रुपैयाँ इज प्रिन्सिपल 1 रुपैयाँ इज प्रिन्सिपल सो प्रिन्सिपल इज 1 रुपैयाँ प्रिन्सिपल 1 रुपैयाँ एक वर्षमा चाहिँ 1 रुपैयाँ ब्याज भनेको छ 1 वर्षमा 4 पैसा ब्याज भनेको छ सो टाइम इज 1 वर्ष रेट निकाल्नु छ r/100 इज इक्वल्स टु 4 पैसा भनेको 0.04 रुपीज हो बुझ्छौ नि बाबु यो 4/100 गर न 0.4 भइहाल्छ हैन अनि यो क्रस मल्टिप्लाई गर यो 4 आइहाल्यो रेट पर 4% बुझ्यो यो SNK डु यु अन्डरस्ट्यान्ड इट SNK डु यु अन्डरस्ट्यान्ड इट or not यस्तो कन्फ्युजनहरु केही भयो भने प्लिज लेट मी नो है त ओहो मेरो यो भिडियोले चाहिँ पछाडीको डिस्कस गरेको सबै चीज हटाइदिएछ नि त हैन सो लेट मी रिड्युस माइ भिडियो साइज म मात्र फोकस गरेर के गर्ने सोलुसनमा फोकस गर्नु पर्यो नि आइ एम एक्सट्रिमली सरी है इफ इट डिस्टर्ब्ड यु ओके डु यु अन्डरस्ट्यान्ड SNK डु यु अन्डरस्ट्यान्ड इट or not So let me discuss the question of Aditya. It was the question of Aditya. This I think it is fourth or third question. So the area of Aditya. Do I need to discuss this question or not? I think मैले तिमीले आउँछ भने पनि मैले यो क्वेशन डिस्कस गर्दा राम्रै हुन्छ धेरै विद्यार्थीलाई फाइदा हुन्छ जस्तो छ let me discuss this question number 15 so let's suppose there is a rectangle whose length is L and breadth is B एउटा सपोज गरौँ एउटा रेक्टेंगलको लेन्थ L छ र ब्रेथलाई B छ भनेर मानौं ठीक छ र केस 1 मा तिम्रो के गरे पहिला क्वेशन बुझौ पछि सल्भ गरौँ हैन सोलुसन त गर्न सकिन्छ नि कन्सेप्ट चाहिँ बुझ्नु पर्यो पहिला ओके गुड सो तिमी त डाइरेक्टली लेख्दा हुन्छ पर इयर भनेर त्यसै दियो भने पर रुपी पर इयर दियो भने यु क्यान राइट द राइट डाइरेक्टली सो लेन्थ र ब्रेथलाई हामीले मानौ L र B तिम्रो केस 1 मा के गरेको छ भने तिम्रो लेन्थलाई हेरे फर्स्ट केसमा सुरुमै यसको एरिया कति हुन्छ हामीले मानौ एरियालाई x यसको एरिया छ मानौ x इज इक्वल्स टु L इन्टु B यसमा के डाउट छ आई होप छैन र सुरुमा उले के गर्यो भने लेन्थलाई 7 मिटरले बढायो भनेपछि L प्राइम भनेको L प्राइम मैले जुन चेन्ज गरेको छ त्यसलाई चाहिँ L प्राइम अथवा L1 माने नि भयो फर्स्टमा बढाउँदाखेरि जुन L1 छ यसको लेन्थलाई कति मिटरले बढायो पहिलाको लेन्थ भन्दा 7 मिटरले बढायो ठीक छ सेकेन्डमा यसको ब्रेथ भनेको त्यही केसमै ब्रेथ यसको कति मिटरले घटायो भन्दा 3 मिटरले घटायो ब्रेथलाई 3 मिटरले घटायो त्यतिबेला यसको एरिया सेम नै हुन्छ भनेको छ क्वेशनले सो L1 B1 इज इक्वल्स टु एरिया भने त के हुन्छ भन्दा एरिया इज इक्वल्स टु L1 इन्टु B1 हो एरिया इज इक्वल्स टु L1 इन्टु B1 हो हिन्ट दिएर बुझ्यो भने चाहिँ म टोटल सोलुसन चाहिँ गर्दिन ल त्यस्तो स्पेसिफिक क्वेशन जस्तो अघिको क्वेशन टाइम निकाल्ने धेरै बिगार्छ त्यस्तो क्वेशन म टोटली डिस्कस गरौँला र जसको विद्यार्थीको कन्फ्युजन छ उसको त्यो हिन्ट नै बुझ्यो भने आई थिंक वी क्यान युज आवर टाइम बेटर वे है त त्यो भन्दा अझ राम्रोसँग युज गर्न सकिन्छ नि त उले बुझ्यो भने सो एरिया पनि त हाम्रो सेम नै छ नि त एरिया त हेर त द एरिया अफ रेक्टेंगल रिमेन्स सेम लेन्थ यसको एरिया त सेम नै रहन्छ जब तिमीले लेन्थलाई 7 मिटर बढाउँछौ र ब्रेथलाई 3 मिटरले घटाउँछौ भनेछ भने L1 भनेको L + 7 र अर्को B1 भनेको छ B - 3 छ बुझिरा छ x इज इक्वल्स टु L + 7 इन्टु B - 3 यो फर्स्ट केस भयो दिस इज द फर्स्ट केस ठीक छ आई क्यान सपोज दिस इज इक्वेसन नम्बर 1 अझ यहाँ L इन्टु B भनेको यसो गरौँ न यसलाई इक्वेसन नम्बर 1 मा सपोज गर लेट द लेन्थ अफ रेक्टेंगल बी L एन्ड ब्रेथ बी B एन्ड एरिया इज इक्वल्स टु L इन्टु B लेट द एरिया बी x इज इक्वल्स टु L इन्टु B यसलाई इक्वेसन नम्बर 1 यसलाई इक्वेसन नम्बर 2 लेख र अर्को छ तिम्रो इक्वेसन केस 3 मा चाहिँ अथवा केस 2 मा जति बेला यसको लेन्थलाई घटाएको छ कि बढाएको छ इफ द लेन्थ इज डिक्रिज बाइ 7 मिटर अब जब लेन्थलाई 7 मिटरले घटाउँछ सेकेन्ड केसमा के गर्ने लेन्थलाई तिम्रो 7 मिटरले घटायो र ब्रेथलाई तिम्रो कति मिटरले बढायो भनेको छ भने त 5 मिटरले बढायो भनेको छ 5 मिटरले बढायो भनेको छ त्यति बेला पनि एरिया त सेम नै हुन्छ भनेको छ हेर त अगेन द एरिया रिमेन्स सेम भनेको छ आदित्य डु यु अन्डरस्ट्यान्ड आर यु गेटिङ मी अर नट आदित्यले मैले भनेको बुझिरहेको छ बाबु सो अब यो केसमा चाहिँ एरिया त यहाँ पनि सेम नै हो एरिया भनेको त L2 इन्टु B2 भयो L2 भनेको एरिया भनेको x फेरि पनि सेम नै छ बिकज इट डजन्ट चेन्ज L2 भनेको L - 7 इन्टु B + 5 यसलाई इक्वेसन नम्बर 3 लेख ठीक छ एकपटक 1 र 2 लाई कम्पेयर गर्दा फ्रम 1 एन्ड 2 एउटा इक्वेसन बन्यो फ्रम 1 एन्ड 2 यहाँबाट के भन्यो LB इज इक्वल्स टु L + 7 टाइम्स B - 3 यहाँबाट सल्भ गर L र B को एउटा इक्वेसन बन्यो फेरि फ्रम 1 र 3 यहाँबाट सल्भ गर फेरि LB इज इक्वल्स टु L - 7 इन्टु B + 5
यहाँबाट सल्भ गरेर यल र बी को दुईटा इक्वेसन भएपछि दुईटा इक्वेसन दुईटा भेरिएबल आई थिंक यू क्यान सल्भ इट आदित्य आर यू गेटिङ मी या नट मैले भनेको बुझ्यो म यो फर्दर सल्भ गरिदिनु पर्छ कि पर्दैन जस्ट लेट मी नो आदित्य प्लिज लेट मी नो सर जोइन गर्दैनौ न ल त्यो ग्रुपमा चाहिँ प्लिज यू क्यान पोस्ट द क्वेसन्स देयर आई एम टेकिङ द क्वेसन्स द्याट अर्लियर अब यदि कसैलाई चाहिँ म आज एउटा इन्फर्म के दिन्छु भने यदि कसैलाई प्लिज ask it beforehand so then I can do the proper technical settings or the technical settings जुन गर्नुपर्ने छ नि त्यो क्वेसनहरु चाहिँ म ओके बुझ्यो है आदित्य भेरी गुड म चाहिँ प्रोपर वेमै प्रोफेसनल वेमै जाउँ भनेर डिस्कस गर्न त्यो स्लाइडमा चाहिँ त्यो वान नोटमा त्यसरी डिस्कस गर्दा अलिकति इफेक्टिभ लागेन मलाई यसरी देख्दा चाहिँ अलिकति विद्यार्थीहरुलाई राम्रो देखिरहेछ जस्तो लागेर आई डिस्कस्ड इट आई मेड सच स्लाइड्स है त ओके द नेक्स्ट क्वेसन इज अफ आर्यन यादव आई थिंक उसले फेसबुकमै पठाएको थियो होला यो क्वेसन के छ भने द लेन्थ आर्यन यादव इफ यु आर देयर प्लिज लिसन मी केयरफुली है आर्यन यादव प्लिज जस्ट रेस्पोन्ड मी इफ यु आर देयर इफ यु आर वाचिङ लाइभ द लेन्थ अफ अ स्याडो अफ भर्टिकल पोल इज ओहो यो त क्वेसनै देखेन त भर्टिकल पोल 10 मिटर हाई इज 17.32 मिटर होला है यो एट द सर्टेन टाइम अफ अ डे वाट इज द सन्स अल्टिट्युड एट द्याट टाइम सनको अल्टिट्युड भनेको त एंगल अफ इलिभेसन निकाल्न भनेको तिमीलाई है एउटा भर्टिकल पोल छ जसको हाइट कति मिटर छ 10 मिटर छ अनि यतापट्टि सन छ एउटा सन छ यो सनले यो पोलको 17.3 मिटर अथवा 17.32 मिटरको एउटा स्याडो बनाएको छ यो पोल स्याडो भने त यसरी हावामा हुँदैन नि यसो माथि हावामा हुँदैन फेरि यहाँ जान्ने पर्यो यता लेख्न स्याडोको लेन्थ फेरि स्याडो भनेको यसको ग्राउन्डमा हुन्छ यो पोलले जब यो लाइटलाई सनलाइटलाई छेक्छ छेकिसकेपछि यसको स्याडोको लेन्थ भनेको 17.32 मिटर छ भने यति बेला सनको अल्टिट्युड कति छ भनेर सोधेको भनेको तिमीलाई अल्टिट्युड भन्यो भने यो एंगल अफ इलिभेसन सोधेको तिमी जुन नर्मली अब्जर्भरले यहाँबाट हेर्नेवाला जुन एंगल अफ इलिभेसन हुन्छ नि त्यो अल्टिट्युड भनेको यसमा चाहिँ एक्ज्याक्टली त्यो एंगल अफ इलिभेसन जस्तै काम गर्छ यसमा सो ठिटा निकाल्न त ठुलो कुरा छैन होला बाबु है इफ यु आर देयर इफ यु आर लिसनिङ मी आई होप यु अन्डरस्ट्यान्ड इट अब तिमीले के लगाउने यसमा भनेपछि म त्यति डिटेलमा डिस्कस गरिन सो दैट आई क्यान कभर अ लट अफ क्वेशन्स यसमा tan थीटा इज इक्वल्स टु AB अपन BC गर अथवा AB अपन CB गर tan थीटा भनेको के हुने भयो AB भनेको 10 CB भनेको 17.32 गर अनि तिमीले tan इन्भर्स गर है थीटा इज इक्वल्स टु tan इन्भर्स जति बेला आउँछ यसलाई गर्देऊ यहाँबाट तिम्रो मेबी लाग्छ मलाई लाग्छ 29 point समथिङ अथवा के 30 डिग्री त्यस्तै आउँछ होला है त अल्सो फाइन्ड द लेन्थ अफ स्याडो अफ द पोल त्यो के छ पछाडी हेर त इफ द हाइट अफ द पोल इज 15√3 मिटर एट दैट टाइम अथवा अर्को पोल छ यो एसी मा सोधेको क्वेशन हो 15√3 मिटर को अर्को पोल छ दुईटा फिगर बनाऊ पहिला यो फिगरबाट गर हैन पछि अर्को फिगरमा चाहिँ सर अघि नैको लेन्थ ब्रेथ को क्वेशन फुल गरिदिनु न भनेको रसोजितले भनेको ओके आई विल डिस्कस दैट क्वेशन लेटर है त 15√3 मिटर भएको एउटा पोलको लेन्थ अफ स्याडो कति हुन्छ निकाला भने यहाँबाट तिमीले 30 डिग्री निकाल्यौ भने आई होप यु विल गेट इट द भ्यालु अफ थीटा अनि यो लेन्थ अफ स्याडो कति हुन्छ भनेर सोध्यो हैन त फेरि अब यसलाई एबी हैन अब यसलाई चाहिँ सीडी मानौं त हैन नयाँ पोल जस्ट अ मिनेट अब यसलाई सीडी मानौं किनभने अघि हामीले एबी मानिसकेको छ अर्को फिगर बनाऊ जसमा सीडी छ एंगल अघिकै थीटा हैन अघिकै थीटा अनि तिमीलाई लेन्थ अफ स्याडो चाहिँ निकाल्नु छ यो चाहिँ निकाल्नु छ भने चाहिँ त्यति बेला हेर त्यही टाइममा एट द सेम टाइम भन्नुको अर्थ त्यो अल्टिट्युड चाहिँ सेम छ भने हो के त्यति बेलाको जुन यसले एंगल बनाउँछ नि यसको एंगल र यसको एंगल चाहिँ सेम छ भने हो अल्टिट्युड भन्नुको अर्थ चाहिँ सेम टाइम भन्नुको अर्थ सरी सेम टाइम भन्नुको अर्थ चाहिँ दुईटैको अल्टिट्युड अथवा दुईटैको एंगल जुन छ त्यो चाहिँ सेम भनेको है सो तिमीले लेन्थ अफ स्याडोलाई x मान्यौ भने यहाँबाट थीटा ल्याएर राख tan थीटा इज इक्वल्स टु 15√3 बाइ x गर ठीक छ अनि थीटाको भ्यालु तिमी यहाँबाट राख्न सकिहाल्छौ जस्ट डु द क्रस मल्टिप्लिकेसन आई थिंक यु विल गेट द लेन्थ अफ स्याडो आई होप यु अन्डरस्ट्यान्ड इट आर्यन यादव जी आर्यन यादव आई होप यु अन्डरस्ट्यान्ड इट र अझ जसले हेरिरहेछ त्यो पनि बुझ्यो होला रसोजितले चाहिँ मलाई यो सर क्वेशन फुल गरिदिनु भनेको थियो है यसमा चाहिँ म यसमा अब यो सल्भ गर न त हैन यो बुझ्यो नि हैन सुरुमा म टोटल अब यो मैले हिन्ट दिएकै पार्टबाट सल्भ गरौँ कि के गरौँ जस्ट लेट मी नो है एनीवन रसोजित क्यान यु रेस्पोन्ड मी म यो पुरै सुरुदेखि नै डिटेलमा लेखिदिउँ कि यसलाई चाहिँ म यतिकै हिन्टबाटै अगाडि बढ्दिउँ डु वान्ट मी टु राइट द होल सल्युसन अर I just need to or I can just discuss the hint यदि कसैले भर्खरै जोइन भएको छ मेरो लाइभ सेसनमा भने आई एम
discussing the QAD. I am discussing in today's QAD session. QAD session भनेको म Saturday अथवा पब्लिक होलिडेहरुमा गर्छु जहाँ चाहिँ विद्यार्थीहरुले आफूलाई नआएको क्वेशन्सहरु चाहिँ मलाई लाइभमा सोध्न सक्छ अथवा मलाई फेरि सोशल मिडिया एकाउन्टहरुमा सोध्न सक्छ त्यसको क्वेशनको सोलुसन चाहिँ म लाइभमा डिस्कस गर्छु अरु नर्मल डेजहरुमा चाहिँ मैले कुनै पर्टिकुलर टपिक बेसिसमा डिस्कस गर्छु मलाई विद्यार्थीहरुले अस्ति नै देखि अझ हाइट एन्ड डिस्टेन्सको क्वेशन्सहरु सर लाइभमा टोटल डिस्कस गरिदिनु भनेको छ म त्यो टोटल क्वेशनहरु नै डिस्कस गर्ने छु ओके हिन्टबाटै गरिदिन्छु है त रसचित इफ यु आर लिसनिङ मी लेट मी डिस्कस द क्वेशन फ्रम द हिन्ट सो LB = L + 7 B - 3 छ प्लिज केही क्याल्कुलेसन एररहरु भयो मैले यहाँ भ्यालुहरु सार्न चाहिँ गलत गरे भने प्लिज लेट मी नो L - 7 B + 5 किनभने यसमा चाहिँ यो टेक्निकली यो लाइभ जाँदाखेरि चाहिँ यसमा धेरै कुराहरु चाहिँ ख्याल गर्नुपर्ने हुन्छ के सो केही भ्यालुजहरु कपी गर्ने बेलामा रङ भयो भने प्लिज लेट मी नो है त सो यसमा अब सल्भ गरौँ न LB बराबर के हुने भयो LB यो 1 into है सरी सो LB बराबर के हुने भयो L into B भनेको LB प्लस सरी माइनस L into 3 भनेको -3L प्लस 7 into B भनेको 7B minus 21 7 3 is 21 LB र LB चैट भयो सो 3L is equals to कति भयो 7B minus 21 अझ तिमीले 3 कमन लिन मिल्दैन सरी अनि L is equals to कति भयो L is equals to 7B minus 21 divided by 3 L is equals to 7B minus 21 by 3 बुझिन्छ रसोजित यसलाई इक्वेसन A मान है अथवा माथि L र B नै मानेछ ठीक छ अनि यहाँबाट नि अर्को यसलाई मल्टिप्लाई गर LB is equals to LB plus 5L minus 7B minus 35 LB चैट हैन त so 7B is equals to 5L minus 35 B is equals to 5L minus सरी यहाँ पनि L लाई नै एक्लै पार अथवा B लाई एक्लै पार्दा नि हुन्छ अथवा यहाँको L को भ्यालु ल्याएर सब्स्टिट्युट गर्दियौ हैन so you can write here 7B is equals to 5L minus 35 अनि यो L को भ्यालु ल्याएर यहाँ सब्स्टिट्युट गर्दियौ के रसजित बुझिन्छ यो कि म अझै डिटेल गर्दियौ यो भन्दा नि फर्दर गर्दियौ so putting the value of L from equation A गर putting the value of L from equation A राख्दा के हुन्छ भने त यो L भनेको 7B is equals to 5L भनेको 7B minus 21 by 3 minus 35 okay do I need to solve it more sir add me please in the group Pawan Bista I will join you later the moderator or please add Pawan Bista in the chat group or in our group target ACE Asajit do you understand यहाँसम्म बुझिरहेछ बाबु अब सल्भ गर्न यसलाई कति हुन्छ यो 7B is equals to यो 5 into 7B भनेको कति हुन्छ हेर त 35B minus 21 into 5 भनेको कति हुन्छ 105 is it by 3 minus 35 or 7B is equals to 35B minus 105 minus multiply गरेर कति हुन्छ 5 is 15 carry 1 3 is 9 105 is it 105 just let me know है त so or cross multiply गरेर 21B is equals to 35B minus 210 लाई यता ल्याऊ it is equals to 35B minus 21B कति हुन्छ यो 210 is equals to is it 14B just let me know 210 upon 14 is equals to B divide it बुझिरहेछ okay good so divide गर 7 2 is 14 7 3 is I think 15 B is equals to 15 ब्रेथ चाहिँ 15 मिटर आयो B को भ्यालु लगाएर 1 मा राख्दियौ अथवा A मा राख्दियौ you will get the value of L okay do you understand it रसोजित बुझ्यो होला है अघि हाम्रो सोध्ने भाइले त बुझिसक्यो हो है यो क्वेशन चाहिँ हाम्रो आदित्य भट्ट भन्ने भाइले सोधेको हो so let's discuss the next question the semi-annual compound interest of a sum of money in 1 year and 2 years are rupees okay good question राम्रो क्वेशन सोध्यो यहाँ सेमी एनुअल भनेको छ है बी केयरफुल सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट यसमा चाहिँ एनुअल कम्पाउन्ड इन्ट्रेस्ट भन्ने क्वेशन पनि छ एउटा द सेमी एनुअल प्लिज मोडरेटर प्लिज एड देम अन द ग्रुप नितु यादव सर 34 को बी गरिदिनु न ओके आई विल सल्भ दैट क्वेशन लेटर है नितु मैले त्यो क्वेशन चाहिँ अघि आई थिंक आई हैव टु गो बैक टु योर मेसेज अगेन म त्यो मेसेजमा गएर म एकछिन पछि यो मैले जुन स्लाइडमा क्वेशनहरु छ म त्यो डिस्कस गर्छु म र्यान्डमली ओके मसँग यही रहेछ आई विल डिस्कस दैट क्वेशन है मेरो मोबाइलमा चाहिँ रहेछ आई विल डिस्कस दैट क्वेशन okay the semi annual compound interest of a sum of money in 1 year and 2 years are rupees 4200 and 9282 respectively find the rate of interest and sum मलाई लाग्छ यो सबै विद्यार्थीले गर्नुपर्छ एकचोटी एटलिस्ट प्र्याक्टिस गरे यो क्वेशन सबैले क्वेशन्सहरु राख है त शाश्वत आचार्य इन ग्रुप के भनेको बाबु आई कुड नट अन्डरस्ट्यान्ड प्लिज लेट मी नो के भनेको हो भनेर है त
So the question is the semi-annual compound interest of a sum of money in 1 year. 1 वर्षको semi-annual compound interest भनेको 4200 रुपैयाँ छ र 2 वर्षको semi-annual compound interest भनेको 9282 respectively छ भने find the rate of interest भनेको छ. Rate of interest निकाला भनेको छ क्वेशनले. So one of the most important question, please note it है. सबैले क्वेशन सार्दा राम्रै होला मेरो विचारमा. So यसमा के दिएको छ भने let the principal be अथवा let the sum principal लाई x p नै मानिहाल. Principal be P and rate of interest be R. कसले सोधेको क्वेशन जेनिस बस्नेतले सोधेको रहेछ. जेनिस बस्नेत if you are there please respond me है. So rate of interest be R. Rate of interest ला R सपोज गरौँ, प्रिन्सिपल लाई P सपोज गरौँ र केस 1 र केस 2 गरौँ. यसमा दुईटा केस दिएको छ. एउटा केसमा चाहिँ प्रिन्सिपल तिम्रो सेमिएनुअल कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ 4200 हुन्छ र अर्को केसमा चाहिँ तिम्रो सेमिएनुअल कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ 9282 हुन्छ भनेको छ. 9282 हुन्छ भनेको छ भने सरी केस 1 मा टाइम t is equals to 4200 रुपीज सरी टाइम कहाँबाट टाइम रुपीज मा आयो. टाइम t is equals to 1 year. यसमा चाहिँ तिमीलाई टाइम कति दिएको छ भने 2 वर्ष दिएको छ. टाइम t is equals to 2 years दिएको छ. टाइम t equals to 2 years दिएको छ भने टाइम दिएको छ टाइम 1 year टाइम 2 years दिएको छ. अनि यसमा चाहिँ तिमीलाई दिएको छ सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट. सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट अथवा सेमी एनुअल CI भनेको दिएको छ सरी रुपीज 4200 केस 1 मा र केस 2 मा दिएको छ सेमी एनुअल CI. सेमी एनुअल CI इज इक्वल्स टु रुपीज 9282 दिएको छ. ठीक छ. सो सेमी एनुअल CI को फर्मुला भन त P ब्राकेट 1 प्लस सरी लेट मी राइट अगेन P ब्राकेट 1 प्लस R अपन 200 पावरमा 2t माइनस 1 दुई ठाउँमा 2. सेम एनुअल वालामा दुई ठाउँमा 2 सम्झिने है त. दुई ठाउँमा 2 जुन अघि एनुअल वाला हुन्छ त्यसमा बाहेक त्यसमा डिफरेन्ट के हुन्छ भन्दा दुई ठाउँमा 2 हुन्छ के. यसमा चाहिँ रुपीज 4200 अथवा यहाँ युनिट क्याल्कुलेसनको बेलामा युनिट नलेख्दा पनि भयो 4200. यसलाई हामीले इक्वेसन नम्बर 1 लेखौँ. यसमा के भयो P ब्राकेट 1 प्लस R अपन 100 सरी 200 R अपन 200 पावरमा 2t माइनस 1 इक्वल्स टु रुपीज अथवा यहाँ युनिट नलेखौँ 9282. आई होप यु अन्डरस्ट्यान्ड. सबैले गर्नु होला यो क्वेशन. जसले चाहिँ लाइभ हेरिरहेको छ प्लिज सल्भ दिस क्वेशन. साथसाथ आचार्य प्लिज गो थ्रु द लिंक. ओके ग्रुपमा कोही एड हुन चाहन्छ भने प्लिज गो थ्रु द लिंक दैट हैज बीन शेयर्ड बाइ आवर मोडरेटर्स है. ओके अब यसमा के गर भने यस्तो केसमा के गर्ने गरेको छ थाहा छ होला सबैलाई है. यसमा के गर्ने दुईटा इक्वेसनलाई पहिला भ्यालु रिप्लेस गरिहाल. सरी मैले 1 र 2 लेखिहाले. भ्यालु रिप्लेस गरिहाल त पहिला. तिम्रो टाइम दिएको छ P 1 प्लस R अपन 200 पावरमा 2t भनेको 2 इन्टु t भनेको कति छ हामीसँग t भनेको 1 इयर छ. सो 2 इन्टु 1 अथवा म डाइरेक्ट लेख्छु 2 इन्टु 1 भनेको 2 भइहाल्यो. अनि माइनस 1 इज इक्वल्स टु 4200. यसलाई इक्वेसन 1 भेल्यु राखेपछि मात्र इक्वेसन 1 लेख ल. p त भेरिएबल चाहिँ p र r मात्रै होस् के. सो अरु यो भयो के p ब्राकेटमा 1 प्लस r भनेको वी डोन्ट नो वी हैव टु फाइन्ड इट बाइ 200 पावरमा 2t भनेको t भनेको हेर त कति छ 2 2 2 4 माइनस 1 दिस इज इक्वल्स टु 9282. जसले क्वेशन सोध्यो यो आई एम भेरी ग्रेटफुल टु हिम. जसले गर्दा चाहिँ अरु विद्यार्थीले पनि सिक्ने मौका पायो यो क्वेशन चाहिँ. प्लिज सबैले क्वेशन प्र्याक्टिस गर ल. यदि एसीमा सोधिहाल्यो भने चाहिँ धेरैले चाहिँ यो सल्भ गर्ने बेलामा चाहिँ यो बिगाड्छ है. आउँछ भनेर छोड्छ तर प्र्याक्टिस गर्दैन नि त धेरैले हैन. आउँछ भनेर हेरेर छोड्छ नि त. सो अब यसमा के गर भने इक्वेसन 2 लाई इक्वेसन 1 ले डिभाइड गर. सेकेन्ड कन्डिसन छ. सेकेन्ड कन्डिसनको इक्वेसनलाई फर्स्ट कन्डिसनको इक्वेसन डिभाइड गर. डिभाइडिङ यो CA दियो भने नर्मली सजिलो हुन्छ. CI वालामा चाहिँ अलिकति गाह्रो हुन्छ है. CI वालामा चाहिँ दुईटा टाइम दिएर दुईटा टाइम पिरियड दिएर CI दियो भने इट विल बी अ बिट डिफिकल्ट फर यु टु सल्भ द क्वेशन. सो डिभाइडिङ इक्वेसन 2 बाइ इक्वेसन 1 डिभाइडिङ इक्वेसन 2 बाइ इक्वेसन 1 इक्वेसन 2 लाई इक्वेसन 1 ले डिभाइड गर्दा के हुन्छ हेर p ब्राकेटमा 1 प्लस r अपन 200 पावरमा 4 माइनस 1 दिस इज इक्वल्स टु 9282. यसको लेफ्टलाई यसको लेफ्टले डिभाइड गर. राइटलाई राइटले 1 प्लस r अपन 200 पावरमा 2 माइनस 1 इक्वल्स टु यहाँ के छ त दुईटैमा इक्वल्स टु छ भने चाहिँ मैले यहाँ बीचमा एउटै इक्वल्स टु लिए होल अपन 4200 होल अपन 4200. आर यु गेटिङ मी अर नट? सुनिरहेछ बुझिरहेछ मैले बोलेको? मेरो भिडियो त अलिकति मेरो लोगोको पछाडि पो रहेछ है. जस्ट मिनेट लेट मी शिफ्ट इट. लाग्दैन त हैन. ओके सो लेट्स डिस्कस फर्दर. अब डिभाइड गर ल. p र p काटिहाल्यो नि हैन. p कति काटिन्छ? p र p चैट p र p चैट
पी र पी चोइट भइसकेपछि हामीसँग के बाँकी रहेको छ पी र पी चोइट भइसकेपछि 1 + r अपन 200 पावरमा 4 - 1 1 + r अपन 200 पावरमा 2 - 1 अब मेरो चाहिँ यहाँनिर आइडिया चाहिँ के छ भने क्वेसन गर्ने 1 + r अपन 200 पावरमा 2 छ नि सक्छौ भने 1 + r अपन 200 को मात्रै सपोज गर्दा पनि हुन्छ तर जुन यो 1 + r अपन 200 पावरमा स्क्वायर छ यसैलाई नि तिमीले एउटा नयाँ भेरिएबल सपोज गर्दियौ लेट 1 + r अपन 200 को पावरमा स्क्वायर इज इक्वल्स टु a भनेर सपोज गर्दियौ के सपोज नगरिकन पनि तिमीले गर्न सक्छौ तर सिन्स हियर इज पावर 4 भनेको त स्क्वायर को पनि स्क्वायर हो हैन अझ पहिला यसो गरौँ न अझ यसलाई सपोज गर्नु भन्दा अगाडि पहिला यसलाई अलिकति सिम्प्लिफाई गरौँ त्यसपछि मात्र सपोज गरौँला मैले त्यो भन्दा विद्यार्थीहरुले कसरी बुझ्ला कसरी नबुझ्ला भनेर म अलिकति सिम्प्लिफाई नै गरिदिन्छु यहाँ त स्क्वायर छ एउटै बनाउन ट्राई गर के दुईटैमा सो के हुन्छ 1 + r अपन 200 को यसलाई स्क्वायर गरौँ हैन स्क्वायर को स्क्वायर किनभने तलपट्टि तल र माथिको सेम बनाएको है -1 होल अपनमा 1 + r अपन 200 को स्क्वायर माइनस अब जान्ने भएर फेरि यो काट्दैला नि फेरि यो काट्दैला फेरि ए 2 छ यहाँ 4 छ 2 2 काट्दिनु किन काट्न मिल्दैन थाहा छ किन काट्न मिल्दैन भने बीचमा त्यहाँ माइनस छ बीचमा इन्टु प्रोडक्ट भयो भने पावर घटाउन मिल्छ अदरवाइज यु क्यानट सब्ट्र्याक्ट इट ओके आई एम सीइङ द मेसेज अफ पवन बिस्ट अल्सो पवन प्लिज वेट फर अ वाइल प्लिज बी पेशेन्ट यो क्वेसन गर्दा पनि राम्रै फाइदा हुन्छ जस्तो लाग्छ मलाई एकछिन अरूले पठाएको क्वेसन पनि हेरौँ है त सो 2.21 यो डिभाइड गर्दा 2.21 आयो आई होप आई एम नट मिस्टेक हियर सो अब हेर त अब के गर्ने 1 + r अपन 200 पावर 2 छ त्यसलाई सपोज गर लेट 1 + r अपन 200 पावरमा 2 बराबर a सपोज गर यो गर्दा के हुन्छ ल भन त अब यो भनेको माथिको के भयो a स्क्वायर माइनस 1 तलपट्टि के भयो a माइनस 1 दिस इज इक्वल्स टु 2.21 a स्क्वायर माइनस 1 भने के a प्लस 1 a माइनस 1 तलपट्टि के a माइनस 1 दिस इज इक्वल्स टु 2.21 ठीक छ a माइनस 1 काट देऊ a माइनस 1 काट्दा के भयो र त a माइनस 1 चैट भयो सो हामीसँग के बाँकी रह्यो a प्लस 1 इज इक्वल्स टु 2.21 भयो a इज इक्वल्स टु यो घटाउँदा कति हुन्छ 2.21 माइनस 1 गरेर यो कति भयो 1.21 a इज इक्वल्स टु 1.21 ठीक छ अब यता कन्टिन्यू गरौँ होला है यो अलिकति ठाउँ कम भयो यहाँ सो अर a भनेको त हामीले के सपोज गरेको थियो भने त a भनेको हामीले के सपोज गरेको थियो a भनेको हामीले 1 + r अपन 100 को स्क्वायर इज इक्वल्स टु 1.21 यो स्क्वायर तिमीले अर्कोतिर हटाऊ यो के हुन्छ 1 + r अपन 100 इज इक्वल्स टु स्क्वायर रुट अफ 1.21 हुन्छ यो भनेको 1 + r अपन यो यस्तो क्वेसन तिम्रो यो कम्पाउन्ड इन्ट्रेस्ट वाला सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट दिएको वाला क्वेसन पनि छ एउटा चाहिँ तिम्रो सो r अपन 200 थियो है कहाँबाट मैले 100 लेखेँ एउटा यो सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट दिने वाला छ एउटा चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट एनुअल कम्पाउन्ड इन्ट्रेस्ट दिने वाला छ है त 1.1 छ अब यसलाई सब्ट्र्याक्ट गरेर कति हुन्छ 1 + r अपन 100 गर्दा r अपन 200 गर्यो भने 1 लाई उतालेर घटाऊ यो 0.1 हुन्छ हैन 0.1 अनि r इज इक्वल्स टु ल घटाऊ त कति हुन्छ 0.1 * 200 गरेर कति हुन्छ यो 0.1/10 * 200 0 काटियो भने कति भयो 0.1 भनेपछि जे सरी 0.1/10 हैन 1/10 * 200 0 काट्यो भनेपछि 20% हो महँगो बेस पो रहेछ है रेट 20% आयो प्रिन्सिपल 20,000 रुपीज इज रेट 20% या रेट इज 20% अनि यो r को भ्यालुलाई लगाएर इक्वेसन 1 मा अथवा इक्वेसन 2 मा लगाएर राख्दियौ यु विल गेट द भ्यालु अफ प्रिन्सिपल डु यु अन्डरस्ट्यान्ड इट अर नट जेनिस basnet इफ यु आर देयर प्लिज लेट मी नो यसलाई इक्वेसन 1 मा लगाएर रिप्लेस गर्दियौ भ्यालु r को है पुटिङ द भ्यालु अफ r इन इक्वेसन 1 पुटिङ r इज इक्वल्स टु 20% इन इक्वेसन 1 गर and you will get the value of principal also. I don't know whether jenish is there or not. So this was the question of jenish basnet that I have got or that I have received in my Facebook page or in my any other social media account. Okay, this is the question. The next question is, I am really confused in this, sir, that how a vector changes into addition in x and y component. Good question. राम्रो क्वेसन सोधे है यो कसले सोधेको थियो क्वेसन यो सोनिक श्रेष्ठ भन्ने स्टुडेन्टले सोधेको थियो सोनिक इफ यु आर देयर प्लिज लिसन मी केयरफुली आई एम गोइङ टु डिस्क्राइब योर आन्सर है त उले के भनेको छ भने सर यो भेक्टर एक्स आई क्याप र वाई क्यापमा वाई जे क्यापमा कसरी चेन्ज भयो भनेको छ राम्रो क्वेसन हो हामीले यो खासमा किन चेन्ज गर्नुपर्छ भने भेक्टरलाई कुनै पनि एउटा भेक्टरलाई हामीले यसलाई चाहिँ कलम भेक्टरको फर्ममा लेख्न सक्छौं अथवा यसलाई हामीले रो भेक्टरको फर्ममा लेख्न सक्छौं दिस इज रो भेक्टरको फर्ममा लेख्न सक्छौं अथवा यसलाई हामीले यो पोजिसन भेक्टरको फर्ममा अथवा यो आई क्याप र जे क्यापको फर्ममा लेख्न सक्छौं किन लेख्न सक्छौं
भनेर क्वेसन सोधेको छ म यसलाई चाहिँ बुझ्न ट्राई गर्छु है त यो आई क्याप भनेको के हो र जे क्याप भनेको यो आई भेक्टर लेखेको छ यो टेक्निकली रङ हो भेक्टर नै लेखेर स्कुल लेभलमा गर्दा त हुन्छ भ्युस्टर आई थिंक भ्युस्टरले गरेको क्वेसन सोधेको क्वेसन थियो होला सोनिक श्रेष्ठ आर यु भ्युस्टर हियर इन लाइभ जस्ट लेट मी नो है त ओके जस्ट अ मिनट ल एकछिन यहाँ मेरो भिडियो चाहिँ काटिएर आयो क्या हो ओके एनीवे सो एक्स वाई भनेको एक्स आई क्याप प्लस वाई जे क्याप किन हो त्यसका लागि चाहिँ आई क्याप र जे क्याप भनेको बुझ्नु पर्यो के आई क्याप भनेको एक्स एक्सिसको एलोङमा एक्स एक्सिस यो एक्स एक्सिस एक्स एक्स प्राइम वाई वाई प्राइम जुन छ यसको एलोङमा भएको यो जुन छ नि त यो डिस्टेन्स बराबरको जुन भेक्टर छ 1 जस्तो यतातिर 1 2 3 4 गर्दै जान्छौँ हैन यो पोइन्टमा कति हुन्छ 1,0 हुन्छ हैन हो यसको भेक्टर यो पोइन्टदेखि यहाँसम्मको भेक्टर भनेकै आई क्याप हो एक्स एक्सिसको एलोङमा भएको युनिट भेक्टर हो के आई क्याप इज युनिट भेक्टर एलोङ एक्स एक्सिस युनिट भेक्टर एलोङ एक्स एक्सिस एक्स एक्सिसको एलोङमा युनिट भेक्टर हो यसको एउटा स्ट्यान्डर्ड भ्यालु छ त्यो के हो 10 हो इट इज अलवेज 10 है यसको भ्यालु कति हुन्छ 10 ठीक छ अनि जे क्याप भनेको त्यसै गरी इट इज द युनिट भेक्टर एलोङ वाई एक्सिस जुन भनेको कति हुन्छ 0 1 ठीक छ अब उले भनेको सर ए भेक्टर इज इक्वल्स टु एक्स आई क्याप प्लस वाई जे क्याप चाहिँ कसरी भयो भनेर सोधेको छौ भने तिमीले एक्स यहाँ हेर त एकचोटी तिमी यसलाई ब्याक ट्र्याक गर न हैन एक्स आई क्याप प्लस वाई जे क्याप उठामा राख त यो भनेको 10 हो जे क्याप भनेको पनि 0 1 हो यसलाई मल्टिप्लाई गर x1 जा x x into 0 भनेको 0 प्लस y0 जा 0 y1 जा y चाहिँ के भयो x plus 0 is x 0 plus y is y यो भनेर यो भने त एउटै त रहेछ हैन सो यो भेक्टरलाई चाहिँ डिफरेन्ट वेजमा कलम भेक्टरमा रो भेक्टरमा अथवा आई क्याप प्लस जे क्यापको फर्ममा तिमीले लेख्न सक्छौ तीनटै फर्ममा लेख्न सकिन्छ आई होप यु अन्डरस्ट्यान्ड इट यो हामीले लेख्नुको रिजन चाहिँ हामीले भेक्टरलाई चाहिँ आई क्याप र जे क्यापमा लेख्न खोजेको है आई क्याप र जे क्याप भने चाहिँ आई क्याप भनेको युनिट भेक्टर एलोङ एक्स एक्सिस जे क्याप भनेको युनिट भेक्टर एलोङ वाई एक्सिसको टर्ममा चाहिँ हामीले भेक्टरलाई लगेको सो आई होप यु अन्डरस्ट्यान्ड इट सोनिक श्रेष्ठ ल यो क्वेसन चाहिँ कसको थियो मैले नाम बिर्सेँ एक्ज्याक्टली मैले रिसेन्टली यो लाइभ आउनुभन्दा जस्ट अगाडि भेटेको क्वेसन हो यो मेरो यो फेसबुक पेजमा थियो यो क्वेसन कुन चाहिँ क्वेसन गर्न भने म एउटा क्वेसन चाहिँ गरिदिउँ होला है त tan ओके यो गोलो लगाएको tan a plus b is equals to sin square a minus sin square b यो क्लास 9 कोले सोधेको कि 10 कोले सोधेको प्लिज लेट मी नो 9 कोले सोध्यो भने चाहिँ यो तिम्रो कम्पाउन्ड एंगलबाट गर्नुपर्छ किनभने 9 मा तिम्रो चाहिँ कम्पाउन्ड एंगलको क्वेसन मात्रै छ 10 मा चाहिँ तिमीले यो ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक रेशियोजबाट र मल्टिपल एंगलको दुईटैको कन्सेप्ट मिक्स गर्यो भने it will be easier. I don't know whose question is this. Please, if you are watching, just let me know, sir. This is my question. Just type it there, and I'll be happy to see that. So the question is this: यदि कसैले यदि अरु विद्यार्थीलाई पनि आउँदैन भने please go through this question, write this question. This is the one of the important question. यो एसी मा सोधिसकेको क्वेशन हो है. So please, यदि अरुले पनि हेरेको छ र आउँदैन भने please practice it, or you can see my discussion here. Prove that question के भनेको छ prove that tan a plus b is equals to sin square a minus sin square b whole upon मा sin a into cos a minus sin b into cos b sin square a minus sin square b by sin a cos a minus sin b cos b कसले सोधेको थियो क्वेशन इफ यु आर देयर प्लिज लेट मी नो जसले हेरिरहेको छ भने प्लिज लेट मी नो है त ओके सो लेट्स बिगिन दिस क्वेशन सल्युसन हियर यसको एलएचएस ल्याउ अथवा एलएचएस बाट भन्दा पनि यसलाई चाहिँ आरएचएस बाट यो क्लास 10 मा चाहिँ तिमीले यो आरएचएस बाट गर्न सजिलो हुन्छ कम्पाउन्ड एंगलबाट मात्र गर्छु भन्छौ भने यसलाई चाहिँ लेफ्ट ह्यान्ड साइडबाट गर्नुपर्छ लेट मी सल्भ इट फ्रम लेफ्ट राइट ह्यान्ड साइड Okay, I'll be taking a break after a while. म अबको 5-10 मिनेट पछि ब्रेक लिने छु कसैको केही क्वेशनहरु छ भने प्लिज सोशल मिडियामा सोध्दै गर्नु होला म ब्रेक पछि फेरि आउने छु क्वेशनहरु केही छ भने खासमा भन्नुपर्दा मेरो ठ्याक्कै खाना खाने बेला भएको छ है डिनरको टाइम भएको छ सो आइ एम सरी फर द इन्टरप्सन है त विद्यार्थी भाइ बहिनीहरुले प्र्याक्टिस गर्दै गर्नु मैले बारम्बार भनिरहेको छु मेरो लाइभमा मात्र भर नपर्नु आफैले पढ्दै गर्नु नआएका क्वेशन्सहरुको लागि म सधैँ छु अथवा स्कुलमा सरहरु हुनुहुन्छ स्कुलमा साथीहरु छन् भने साथीहरुसँग पनि सोधेर बुझ्न सक्छौ मसँग अथवा स्कुलमा सरहरुसँग बुझेर पनि आफ्नो कन्फ्युजन कसरी हुन्छ आफ्नो कन्फ्युजन क्लियर गर्न लाग्नु के है मेरो वाच लाइभमा बसेर म एकछिन त खुसी हुँला
धेरै लाइभमा धेरै विद्यार्थीहरू छ भनेर तर अल्टिमेटली तिमीलाई त्यसले फाइदा गर्दैन भने त्यो म चाहिँ फेरि त्यसले अल्टिमेटली चाहिँ म दुखी नै हुन्छु है त सो 2 sin स्क्वायर ए फेरि sin स्क्वायर ए sin स्क्वायर बी बाई sin ए cos ए माइनस sin b cos b छ मलाई यो समुन्नत गुरुङले पनि स्कुलमा सोधेको थियो जस्तो लागेको थियो क्वेसन है आई थिंक हिजो क्लासमा पढाउँदाखेरि सोधिरहेको थियो जस्तो लाग्यो सो sin स्क्वायर थीटा भनेको चाहिँ यो भनेको 1 माइनस cos 2 थीटा बाई 2 हो मैले बारम्बार यो फर्मुलाको रिकल गर्ने गरेको छु यदि कसैलाई थाहा छैन भने फेरि भन्छु sin स्क्वायर थीटा भनेको 1 माइनस cos 2 थीटा बाई 2 र cos स्क्वायर थीटा भनेको 1 प्लस cos 2 थीटा बाई 2 यो फर्मुला राम्रोसँग याद गर्ने नेक्स्ट भनेको 2 sin थीटा cos थीटा 2 sin थीटा cos थीटा भनेको sin 2 थीटा अथवा यो दुईटाको एंगल एउटै छ भने 2 sin a cos a छ भने sin 2a जस्ट अ मिनेट मेरो भोइस त राम्रो सुनिरहेछ नि है ओके सो यो फर्मुला थाहा छ भने अब यहाँ हेर त यहाँ sin स्क्वायर a छ तिमीले sin स्क्वायर यो मल्टिपल एंगलको क्वेशनहरु तिमीले गर्दाखेरि तिमीले के कुरा बुझ भने sin स्क्वायर cos मा स्क्वायर आउँदा नि मोस्ट अफ द टाइम है मैले लगभग धेरै क्वेशन्सहरुमा चाहिँ हामीले sin स्क्वायर थीटा cos स्क्वायर थीटा देख्दा बित्तिकै हामीले यो फर्मुला सम्झिहाल्ने मोस्ट अफ द क्वेशनमा इभन त्यो कन्डिसनलको क्वेशनमा पनि sin स्क्वायर थीटा आउँदा जुन चाहिँ sin स्क्वायर a प्लस sin स्क्वायर b प्लस sin स्क्वायर c वाला क्वेशन छ नि त्यसमा पनि तिमीले के गर्न सक्छौ भने सुरुमै यो मल्टिपल एंगल वाला फर्मुलामा चेन्ज गर्न सकिहाल्छौ सो sin स्क्वायर a भनेको 1 माइनस cos 2 थीटा बाई 2 अथवा sin स्क्वायर a भनेको 1 माइनस cos 2a बाई 2 छ अब तिमीले यो 2 लाई क्रस मल्टिप्लाई गर्यौ भने त 2 sin स्क्वायर a इक्वल्स टु 1 माइनस cos 2 हुन्छ नि यो फ्र्याक्सनको टेन्सनै हुँदैन सो सुरुमै के गरौँ भने पहिला 2 ले मल्टिप्लाई गरेर हेरौँ न तलपट्टि 2 sin a cos a हुन्छ तलपट्टि 2 sin b cos b हुन्छ सो लेट मी मल्टिप्लाई एन्ड डिवाइड बाइ 2 मल्टिप्लाइङ एन्ड डिवाइडिङ बाइ 2 गर्यो भने मल्टिप्लाइङ एन्ड डिवाइडिङ बाइ 2 गर्यो भने यो के हुन्छ माथिपट्टि 2 ले मल्टिप्लाई गर तलपट्टि 2 ले डिवाइड गर 2 sin स्क्वायर a माइनस sin स्क्वायर b होल अपनमा 2 sin a cos a minus sin b cos b this is equals to 2 ले मल्टिप्लाई गरेको कति हुन्छ हेर त 2 sin स्क्वायर a minus 2 sin स्क्वायर b होल अपन 2 sin a cos a 2 sin a cos a minus 2 sin b cos b 2 sin b cos b ठीक छ सो दिस इज इक्वल्स टु यहाँ हेर त अघि मैले भनेको थिएँ 2 sin स्क्वायर थीटा भनेको फर्मुला के हुन्छ 1 माइनस cos 2 थीटा 2 sin स्क्वायर थीटा भनेको फर्मुला हुन्छ 1 माइनस cos 2 थीटा सो यु क्यान रिप्लेस द भ्यालु 2 sin स्क्वायर a भनेको 1 माइनस cos 2a माइनस आइसकेपछि माइनस इज भाइरसलाई प्रोटेक्सन गर्नको लागि मास्क चाहिन्छ त्यो मास्क भनेको हाम्रो के हो यो ब्र्याकेट हो है त सो 2 sin स्क्वायर b भनेको 1 माइनस cos 2b होल अपनमा मैले अघि नै भनिसकेको छु फर्मुलाको डिस्कसन 2 sin a cos a अथवा 2 sin थीटा cos थीटा sin र cos प्रोडक्टमा छ र एंगल एउटै छ भने sin 2 थीटा मोस्ट अफ द केसमा इन मोस्ट अफ द क्वेशन्स वी चेन्ज दिस 2 sin थीटा cos थीटा इन टर्म्स अफ sin 2 थीटा सो 2 sin a cos a भनेको sin 2a माइनस 2 sin b cos b भनेको sin 2b ठीक छ सो फर्दर इट इज 1 माइनस cos 2a minus 1 plus cos 2b whole upon sin 2a minus sin 2b minus 1 and plus 1 side. So what remains is cos 2b minus cos 2a minus cos 2a whole upon sin 2a minus sin 2b minus sin 2b सो अब हेर त साइन र साइन कस र कस जुन छ यिनीहरु भनेको चाहिँ तिम्रो केमा छ भन्दा यिनीहरु सममा छ सरी डिफरेन्समा छ सो हामीसँग डिफरेन्समा साइन र साइन कस र कस डिफरेन्समा अथवा सममा छ भने वी हैव द फर्मुला अफ ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक रेशियोज ट्रान्सफर्मेसनको फर्मुला युज गर सफलको मेसेज आएको छ जस्तो छ सफलको क्वेशन छ 2a and 2c गर्दिनु भनेर ओके आई विल डिस्कस दैट क्वेशन इन अ वाइड ओके सफल एकछिन ब्रेक पछि सफल डिस्कस गरौँ है सफल म खाना खाएको छैन म दिउँसोदेखि नै खाजा मात्र खाएको छ कि खाना के खाएको छैन आई विल डिस्कस दैट क्वेशन इन अ वाइड है त तिमी प्र्याक्टिस गर्दै गर मैले मल्टिप्लाई र डिवाइड गरेको पार्ट चाहिँ यदि बुझ्यौ होला यदि कसैले बुझेको छैन भने यहाँ लेखिराख मल्टिप्लाइङ एन्ड डिवाइडिङ बाइ 2 है त सो cos 2b minus cos 2a by cos sin 2a minus sin 2b छ cos c minus cos d को फर्मुला के छ हेर त हामीसँग sin c minus sin d cos c minus cos d sin c plus sin d धेरै फर्मुलाहरु छ नि हैन चारवटा फर्मुला छ नि जुन sin c plus sin d र sin c minus sin d
साइको कोसाइ गरेर सिकाएको छु मैले। यदि कोही विद्यार्थीहरू क्लास 10 मा यो फर्मुलाहरू किन पढिरह होला, कहाँ युज हुन्छ जस्तो लाग्छ भने 11 को क्याल्कुलसमा युज हुन्छ। क्याल्कुलस भनेको म्याथमेटिक्सको सबैभन्दा इम्पोर्टेन्ट ब्रान्च हो। क्याल्कुलस नबुझेसम्म म्याथमेटिक्सको हायर लेभलमा केही बुझिँदैन, फिजिक्स पनि बुझ्दैन। अझ साइन्स पढ्ने विद्यार्थी पछि छ भने त ट्रिग्नोमेट्रीको फर्मुला एटलिस्ट सबैजना क्लास 11 मा क्लास 12 मा इन्टिग्रेसन गर्ने बेलामा ट्रिग्नोमेट्रीको इन्टिग्रेसन गर्ने बेला डाइरेक्ट अब त्यो भने तिम्रो एबिसी जस्तो हुनुपर्छ। सो फर्मुला कसरी हुन्छ, बाई हुक अर क्रुक फर्मुला पानी पार। मैले त आइडियाहरू पनि दिएको छु याद गर्ने, म पछि कुनै दिन मौका मिल्यो भने फेरि सबै फर्मुलाहरूको आइडिया दिउँला। सो cos c माइनस cos d को फर्मुला के हुन्छ र त 2 sin d प्लस c बाई 2 साइ हो नि त, sin d माइनस c बाई 2 डेन्जरमा d अगाडि भनेर सिकाउने गरेको छु मैले। होल अपनमा लास्टको फर्मुला डेन्जर हुन्छ, सो डेन्जरमा d sin c माइनस sin d भनेको 2 cos c प्लस d बाई 2 cos c प्लस d बाई 2 sin c माइनस d बाई 2 sin c माइनस d बाई 2 sin 2a minus 2b by 2 this is right, त्यो पनि सहित दुईटै सेम छ, 2 and 2 also सहित। what remains is sin a plus b, माथिपट्टि के भयो sin a plus b, तलपट्टि के भयो cos a plus b र त। आई होप यु अन्डरस्ट्यान्ड इट। कसरी भयो फेरि यो 2a plus 2b by 2 बुझेन भने पनि फेरि अर्को आपत छ, स्प्लिट गरेर बाँडे पनि हुन्छ अथवा कमन लिएर काटे पनि हुन्छ है। सो sin a plus b by cos a plus b भनेको इट इज tan a plus b। आई होप यु अन्डरस्ट्यान्ड इट। यदि कसैले बुझेको छैन भने प्लिज लेट मी नो, आई विल डिस्कस इट फर्दर। केही छ कसैले सोध्नुपर्ने छ यहाँनिर? ओके सर, हाउ डे, यस सर, बुझ्यो सर। ओके, केही छ भने सोध्नुपर्ने सोधिहाल। सफलको क्वेसन म एकछिनपछि एड्रेस गर्छु र अर्को क्वेसन छ भने ओके। सो मैले यो स्लाइडमा बनाएको क्वेसन यति मात्रै छ। म अब चाहिँ अहिले भर्खरै म लाइभमा हुँदाखेरि सोधेका क्वेसन्सहरू चाहिँ म एकछिनमा एड्रेस गर्छु। आई विल बी ब्याक इन अ वाइल, लेट मी टेक अ ब्रेक अफ 10 minutes, 10 to 15 minutes। आई विल बी ब्याक इन अ वाइल, टिल देन प्लिज प्र्याक्टिस अ लट। म्याथमेटिक्सको क्वेसनहरू हात बग्ने गरी प्र्याक्टिस गर है, हात सरर बग्नु पर्यो कि एक्जामको बेलामा सोचेर दिमागले सोचेर गर्ने होइन, त्यहाँ त हात बग्ने गरी प्र्याक्टिस गर्नुपर्छ। मेरो चाहिँ सजेसन त्यही छ। सो आई विल बी ब्याक इन 10 minutes or 15 minutes। आई विल बी ब्याक इन 15 minutes नि भनौँ होइन, 15 minutes। क्वेसनहरू पोस्ट गर्दै गर्नु मेरो फेसबुक एकाउन्टमा। म एकछिनपछि ब्रेक पछाडि म सुरुमा सफलको क्वेसन डिस्कस गर्छु, त्यसपछि अरूको क्वेसन्सहरूलाई म लिनेछु है त। थ्याङ्क यू एभ्री वान, हेभ अ ग्रेट टाइम। टिल देन प्लिज वेट फर अ वाइल। सर, आई डोन्ट अन्डरस्ट्यान्ड युर ल्याङ्ग्वेज, आई एम फ्रम इन्डिया। I don't know whether you are from a real account or a fake account. If you Brahmachari, if you are, I don't understand your language. If you are really from India and if you are not understanding me, I can speak in English also. But for that, I need to have some things to discuss with you. Whether you are trying to ask any question in my live session or what, or you are just, if you are just spamming, then my moderators are there for you to take care of you. Okay, I'll be back in a while. Have a great time, guys. Practice a lot.
close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on we'll go. Finding life along the way, melodies we haven't played. No, I don't want no rest. Echoing around these walls, fighting to create a song. I don't wanna miss a beat. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on we'll go. And we'll grow in number, fueled by them to see the horizon, turn us to thousands. And we'll grow in number, fueled by them to see the horizon, turn us to thousands. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on we'll go. Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on
shadow turns to sun rays, and on we'll go through the wastelands, through the highways, and on we'll go. And we'll grow in number, fueled by them to see the horizon, turn us to thousands. And we'll grow in number, fueled by them to see the horizon, turn us to thousands. And on we'll go through the wastelands, through the highways, till my shadow turns to sun rays, and on we'll go through the wastelands, through the highways, and on we'll go. Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go through the wastelands, through the highways, till my shadow turns to sun rays, and on we'll go through the wastelands, through the highways, and on we'll go.
close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on we'll go. Finding life along the way, melodies we haven't played. No, I don't want no rest. Echoing around these walls, fighting to create a song. I don't wanna miss a beat. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on we'll go. And we'll grow in number, fueled by them to see the horizon, turn us to thousands. And we'll grow in number, fueled by them to see the horizon, turn us to thousands. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on we'll go. Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on we'll go. Okay, I'm back. What are you doing, guys? How many of you are waiting me?
Okay, I have seen 7 students watching here. I suggest everyone to share my video on your social media accounts like Facebook. You can share with your friends. You can tell them verbally also. Just spread the words, okay? And tomorrow I'll be discussing on topic basis. Especially I'll be discussing height and distance in next class, that is tomorrow. So let me discuss the question of Saphal portal. Saphal, if you don't know about Saphal is a student of Greenland School. He is moderator of my YouTube channel also. Is my video displayed in your device? Please let me know whether it is displayed in YouTube or not. YouTube ma mero video देखिएको छ कि छैन. Please let me know. I thank Sita Gurung Madam again for her support. उहाँले चाहिँ मलाई E-sewa 500 rupees पठाएर thank you sir for your effort भनेर मेसेज पठाउनु भएको थियो. I'm extremely happy. I hope if you are also interested to support me, if you want me to see live daily, I hope you will help me through E-sewa. If you want me to assist me financially, if you want me to help financially, then you can do E-sewa. Okay, so let's discuss this one. This is the question of Saphal portal. Saphal portal, Saphal, are you there or not? Please let me know. So sound come bhayo. Okay, let me fix it. Just a minute. Okay, सुनिरहेको छ अहिले राम्रै? Are you able to listen me? मलाई सुनिरहेको छ राम्रोसँग? Is my sound audible to you properly or not? Sound, short sound. Sound सुनिरहेको छ अहिले कि के छ? Am I audible to you? Let me check it on my mobile also. Just a minute. कसैको के क्वेशन छ भने please ask on my Facebook page. Sound सुनिरहेको छ अहिले कि के छ? Okay, good. ल अहिले सुनिरहेको छ है त. मैले चाहिँ सुने है मेरो मोबाइलमा मैले चेक गर्दा. Okay, so let me discuss this question. Question number 2A. Do I need to discuss question number 2A or which one? Saphal? Saphal भनेको क्वेशनमा सर यो 2 को गर्दिनु न सर 2A and 2C. 2 को A चाहिँ म गर्दिन्छु, 2 को C चाहिँ तिमीले आफै आइडिया लिएर गर नि त है त्यसकै आधारमा. यो त मैले ट्रिग्नोमेट्रीको भिडियोमा पनि छ जस्तो लाग्छ. मैले मल्टिपल एंगलको जुन भिडियो मैले बनाएको छु त्यसमा पनि आई थिंक इट्स देयर. सो लेट्स डिस्कस दिस क्वेशन है. क्वेशन नम्बर 2A. अरूले पनि यो क्वेशन गर्दा हुन्छ. यो क्वेशन एकदम इम्पोर्टेन्ट क्वेशन नै हो. त्यसमा के भनेको छ हेर त LHS मा cos power 6 theta minus sin power 6 theta. This is the left hand side of the question. So यो क्वेशन गर्नुभन्दा अगाडि के हामीले के बेसिक डिस्कस गरौँ. जस्तो a power 6 minus b power 6 तिमीलाई फ्याक्टराइज गर्न दियो भने तिमीले के गर्छौ? ओके सर, यस सर, म्याक्सिमम त्यो म्याक्सिमम वाला भनेको के भनेको भए मैले बुझिन है. सो a power 6 minus b power 6 भने यसलाई तिमीले चाहिँ a क्यूब को स्क्वायर माइनस b क्यूब को स्क्वायर गर्न सक्छौ. a क्यूब को स्क्वायर माइनस b क्यूब को स्क्वायर गर्ने के हुन्छ एउटा a क्यूब प्लस b क्यूब हुन्छ अनि a क्यूब माइनस b क्यूब हुन्छ. एउटा अप्सन यो भयो है, तर यो नगर. अर्को अप्सन भनेको तिमीसँग के छ? a स्क्वायर को क्यूब माइनस b स्क्वायर को क्यूब. a स्क्वायर क्यूब minus b square cube. So if you use this formula, you can use, after that you can simplify it by using the formula of a cube minus b cube. a cube minus b cube formula के हुन्छ? a minus b a square plus of santosh mainali question I will discuss in a while है. a square b square plus b square को whole square अथवा
a minus b a square plus ab plus b square. ओके सो तिमीले चाहिँ यो स्क्वायर वाला बाहिरबाट स्क्वायर राख्यो भने दुईटामा क्यूब वाला फ्याक्टर बन्छ सो यो फ्याक्टर चाहिँ युज नगर a पावर 6 माइनस b पावर 6 टाइपको छ यो cos पावर 6 थीटा माइनस sin पावर 6 थीटा छ बीचमा प्लस भएको वाला एउटा क्वेशन छ एउटा चाहिँ माइनस भएको वाला छ है माइनस भएको वाला क्वेशनमा चाहिँ यसमा चाहिँ तिमीले के गर यो क्यूब a क्यूब माइनस b क्यूब फर्मेटमा लगाइ त ठीक छ सो cos पावर 6 थीटा आई क्यान राइट इट इज cos स्क्वायर थीटा को क्यूब माइनस sin स्क्वायर थीटा को क्यूब मैले यो a क्यूब माइनस b क्यूब नै लिनुको रिजन चाहिँ हेर त यो अब तिमीले खोल्यौ भने यो a माइनस b हुन्छ हैन यो a माइनस b a क्यूब माइनस b को फर्मुला के हुन्छ a माइनस b a माइनस b बाट त यहाँ सिधा हेर त cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा भनेको के हो cos 2 थीटा हो म्याक्सिमम मिनिमम भनेको होला म्याक्सिमम मिनिमम त बुझे मैले त्यो भनेको तर के चाहिँ सोध्न खोजेको हो त्यो क्लियर भएन है तिम्रो क्वेशन चाहिँ क्लियर भएन तिमीले के सोध्न खोजेको ओके सो a माइनस b a स्क्वायर प्लस a b plus b square a square plus ab plus b square Saphal, are you there? Are you listening me or not? Just respond me please. So this is equals to cos square theta minus sin square theta भनेको cos 2 theta बुझिन्छ cos 2 theta यो भने के हुन्छ cos पावरमा 4 theta ठीक छ अझ पावर 4 theta पनि नगरिहालौँ मैले मैले स्क्वायर थीटा नै राखिराखौँ cos स्क्वायर थीटा को होल स्क्वायर cos स्क्वायर थीटा को होल स्क्वायर प्लस sin स्क्वायर थीटा को होल स्क्वायर प्लस दुईटा सँगै राखौँ a स्क्वायर प्लस b स्क्वायर वालालाई sin थीटा होल स्क्वायर प्लस cos स्क्वायर थीटा इन्टु sin स्क्वायर थीटा ठीक छ यो अगाडि cos थीटा भनेको बुझिरहेछ होला है Saphal, are you there or not? Are you listening me or not? I hope you will see the live session later if you are not there. So it is cos 2 theta अब हेर त यो भनेको a स्क्वायर प्लस b स्क्वायर जस्तो भित्र जेसुकै होस् दिस इज a स्क्वायर प्लस b स्क्वायर और cos स्क्वायर थीटा होल स्क्वायर इज a स्क्वायर and sin स्क्वायर थीटा होल स्क्वायर इज b स्क्वायर so a स्क्वायर प्लस b स्क्वायर okay so a स्क्वायर प्लस b स्क्वायर we have the formula a plus b whole square minus 2ab एउटा छ फर्मुला के a plus b whole square minus 2ab use the formula a plus b whole square plus 2ab फर्मुला के हुन्छ हेर्दा a स्क्वायर प्लस b स्क्वायर भनेको a plus b को होल स्क्वायर a plus b को होल स्क्वायर minus 2ab minus 2ab plus cos स्क्वायर थीटा into sin स्क्वायर थीटा ठीक छ बुझिन्छ यो a plus b को होल स्क्वायर minus 2ab फर्मुला युज गरेँ मैले so we have next cos 2 theta cos square theta plus sin square theta भनेको यो सरी यो भनेको 1 हुन्छ 1 स्क्वायर यो दुईटा घटाइदेऊ -2 cos square theta sin square theta plus cos square theta into sin square theta भनेको cos square theta into sin square theta so 1 square is 1 1 square is 1 cos 2 theta 1 square is 1 minus cos square theta into sin square theta बुझिन्छ यहाँसम्म सफल बुझिरहेछ जस्ट रेस्पोन्ड मी है इफ यु आर देयर सो अब यहाँ हेर्दै त फर्दर यो भनेको cos 2 थीटा भइहाल्यो अब यो sin र cos लाई तिमी यदि प्रोडक्टमा कतै पनि देख्छौ भने नट ओन्ली इन दिस क्वेशन अलमोस्ट अल क्वेशन sin र cos यदि प्रोडक्टमा छ भने अगाडिपट्टि 2 थप्देऊ 2 थप परेको बिहोर नै भनेको चाहिँ अगाडिपट्टि थप्यो भने डिभाइड गर्नु पर्यो सो यो भनेको 1 माइनस cos थीटा sin थीटा को होल स्क्वायर अथवा sin थीटा cos थीटा को होल स्क्वायर sin थीटा cos थीटा को होल स्क्वायर तलपट्टि माथि पनि 2 थप तल पनि 2 थप होल स्क्वायर को भित्र है फेरि बाहिर हैन नि ठीक छ सो दिस इज इक्वल्स टु cos 2 थीटा 1 माइनस 2 sin थीटा cos थीटा भनेको के हुन्छ 2 sin थीटा cos थीटा भनेको sin 2 थीटा बाइ 2 को होल स्क्वायर ठीक छ this will be cos 2 theta 1 minus sin square okay so यो 1 by 2 को स्क्वायर भनेको 1 by 4 मैले अगाडि लेखौं sin square 2 theta 1 minus 1 by 4 sin square 2 theta हेर त सफल बुझ्यो यो
अब यो सी नम्बर चाहिँ तिमी एकचोटि आफै ट्राई गर यसै गरी यदि बुझेन भने आई विल डिस्कस है त दिस इज इक्वल्स टु राइट ह्यान्ड साइड therefore LHS is equals to RHS proved. Saphal, do you understand it or not? Just message me. Okay, I have a question from Aditya also. I have question from Santosh Mainali. I have a lot of questions here in my message box. Let me go through the questions of Santosh first. मैले सन्तोषको क्वेसन डिस्कस गर्छु सन्तोषले मलाई अघि खाना खानुभन्दा अगाडि सोधेको क्वेसन छ सन्तोषको क्वेसन डिस्कस गरिहालौँ है त सन्तोषको क्वेसन छ जस्ट अ मिनट लेट मी ट्राई टु डिस्प्ले द क्वेसन इन माई स्क्रिन जस्ट अ मिनट ल सो यो टेक्निकल्ली चाहिँ यसलाई सेटिङ गर्न चाहिँ अलिकति थोरै टाइम लाग्न सक्छ त्यही भएर मैले चाहिँ के भन्छु भने इफ यु सेन्ड द क्वेसन्स बिफोर आई कम लाइभ I can do the proper settings so that I can display it properly in my screen. है यदि कसैले चाहिँ के क्वेसन सुन्नु छ भने लाइभ आउनुभन्दा पहिले नै क्वेसनहरू मेरो मेसेज बक्समा पठाऊ है त यदि कोही नयाँ विद्यार्थी आइरहेको छ भने म युजुअल्ली बेलुका 9 बजे पछाडि अथवा भनौँ 9:30 बजे पछाडि म लाइभ आउँछु म 9 9:30 बजेसम्म म अलि बिजी हुने भएको भएर ओके दिस द क्वेसन अफ सन्तोष मैनाली म स्याटरडे अथवा पब्लिक होलिडेजहरुमा म QAD सेसन डिस्कस गर्छु QAD सेसन भनेको मतलब यु क्यान आस्क द क्वेसन्स फ्रीली लाइक फ्रम एनी र्यान्डम टपिक एन्ड अदर डेज आई विल बी डिस्कसिङ द क्वेसन्स बेस्ड अन सम सर्टेन टपिक एन्ड एट द एन्ड अफ द सेसन आई टेक एनी QAD क्वेसन्सहरु चाहिँ म सोशल मिडियामा मेरो एकाउन्टहरु छ तिनमा आएका क्वेसन्सहरु चाहिँ म सेसनको इन्डमा चाहिँ एड्रेस गर्छु र आज चाहिँ पब्लिक होलिडे अथवा स्याटरडे भएको भएर म चाहिँ यो क्वेसनहरु विद्यार्थीहरुले सोधेका क्वेसनहरु म डिस्कस गरिरहेको छु है त सो दिस इज द क्वेसन अफ सन्तोष मैनाली सन्तोष इफ यु आर देयर प्लिज रेस्पोन्ड मी डिआर गड आईडी बाट मलाई रेस्पोन्ड गर्नु होला है त सन्तोष इफ यु आर देयर प्लिज मेसेज मी सन्तोष जस्ट अ मिनेट लेट मी मेसेज इन फेसबुक अल्सो सन्तोष आर यु लिसनिङ मी Santosh, are you listening me or not? Okay, so let me discuss this question. I think you will join it later. So this question is, the marked price of a television is rupees 10,000 if the VAT amount is 90% of discount amount. VAT amount is 90% of discount amount and the price with VAT is rupees 9,900. Find the discount amount. Okay, so Santosh, I'm discussing your question. Please, if you are there, just message me on YouTube or in my Facebook page. Okay, I'm here, so good. So यो क्वेसन तिमीले यो जुन डिस्काउन्ट भ्याटको क्वेसन गर्दाखेरि चाहिँ मैले बारम्बार विद्यार्थीहरुले के गर्ने भनेको छु भने एउटा फ्लो बनाऊ के यो फ्लो चार्ट जस्तो सुरुमा एउटा मणि प्रसाद छ यो मणि प्रसादले चोकमा भएको एउटा सब्जी प्रसादसँग अथवा सबकिपर प्रसादसँग डिस्काउन्ट माग्न गयो मणि प्रसादले सबकिपर प्रसादकोमा गएर डिस्काउन्ट माग्यो तर डिस्काउन्ट दिनुको सट्टा उलाई चाहिँ भात खुवाएर पठायो र साउजी विथ भ्याट अथवा साउजी प्रसाद विथ भ्याट भएर अथवा सबकिपर प्रसाद विथ भ्याट भएर आयो पहिला यो फ्लो बनाऊ ल हरेक क्वेसनमा यु क्यान सो यसपछि मेरो वाला क्वेसन ओके ओके आई विल डिस्कस दैट क्वेसन है आदित्य भट्टले भने हो यो क्वेसनहरु धेरै अरुको पनि छ है म एड्रेस गर्दै जाँदाखेरि तिमीहरुले क्वेसन एड्रेस गरिदिन्छु डोन्ट वरी The marked price of a television is rupees 10,000 भनेको छ भने MP is rupees 10,000. MP is rupees 10,000. VAT amount is 90% भनेको VAT amount is 90%. यसरी बढ्दै जाऊ के सरी 90% of discount amount. 90% of discount amount. means discount amount हामीले यक्स सपोज गरौँ भर्ने के यसलाई यसरी भर्ने सञ्जीव सर बुझिन है त्यो के भने सञ्जीव हो भनेको के भनेको सो
ए साउजी ए सञ्जीव हो भनेको यो सबकिपर साथ चाहिँ सञ्जीव हो भनेको ओके गुड डिस्काउन्ट एमाउन्ट इज यक्स गर्यो भने यो भ्याट एमाउन्ट चाहिँ कति भनेको छ 90% अफ यक्स भनेको छ 90% अफ भ्याक्स भनेको छ भ्याट भनेको छ अनि द प्राइस विथ भ्याट इज रुपिज 9900 प्राइस विथ भ्याट इज रुपिज 9900 एसपी विथ भ्याट भनेको रुपिज 9900 9900 भनेको छ फाइन्ड द डिस्काउन्ट एमाउन्ट डिस्काउन्ट निकाल्नु सजिलै भयो नि क्वेसन हैन बुझ्यौ अब सन्तोष डु यु अन्डरस्ट्यान्ड इट अर नट डु यु अन्डरस्ट्यान्ड द क्वेसन डु आई निड टु सल्भ इट सन्तोष मैनाली सन्तोष म गरिदिनु पर्छ भने म गरिदिन्छु है त अन्त म गरिदिउँ होला जस्ट अ मिनेट ल एकैछिन है त ओके सो सन्तोष इफ यु आर लिसनिङ देयर प्लिज मेसेज मी मैले यो फ्लो चार्ट बनाऊँ यो एमपी डिस्काउन्ट भ्याटवाला क्वेसन हुन्छ यो क्वेसनहरू डिस्कस गर्दाखेरि अथवा यो क्वेसनहरू सल्भ गर्दाखेरि जहिले पनि के गर भने यसलाई चाहिँ तिमीले फ्लो चार्ट बनाऊ फ्लो चार्टमा सुरुमा एमपी एमपी पछि डिस्काउन्ट डिस्काउन्ट पछि एसपी यसपछि भ्याट भ्याट पछि एसपी भ्याट डिस्काउन्टमा जहिले पनि माइनस भ्याटमा जहिले पनि प्लस डिस्काउन्टमा जहिले पनि माइनस भ्याटमा जहिले पनि प्लस यदि कसैले हेरिरहेको छ भने प्लिज राइट इट एलोङ विथ मी है त एकैछिन न मलाई यहाँ मेसेज गरिदिनुहोस् मलाई okay so let me concentrate on this one so यो क्वेसनमा के भनेको छ भने यसमा सुरुमा एमपी दिएको छ यसमा गिवन लेख पहिला सल्युसन here discount is equals to 10,000 sorry mp is equals to 10,000 or marked price mp is equals to rupees 10,000 दिएको छ ठीक छ डिस्काउन्ट इज इक्वल्स कति दिएको छ र त डिस्काउन्ट एमाउन्ट इज इक्वल्स टु यक्स दिएको छ डिस्काउन्ट एमाउन्ट इज इक्वल्स टु यक्स दिएको छ अनि तिमीलाई के दिएको छ भने सुरुमा लेख न हैन भ्याट एमाउन्ट इज इक्वल्स कति भनेको छ क्वेसनले भ्याट एमाउन्ट इज इक्वल्स टु 90% अफ डिस्काउन्ट एमाउन्ट 90% अफ डिस्काउन्ट एमाउन्ट भनेको चाहिँ यक्स सो यो भनेको तिमीले क्याल्कुलेटरबाट डिभाइड गर 90/100 इन्टु यक्स गर्यो भने इट विल बी 0.9 यक्स सन्तोष सुनिरहेछ नि मलाई है बुझिरहेछ बाउ 0.9x अनि अरु के दिएको छ एसपी विथ भ्याट दिएको छ एसपी विथ भ्याट इज इक्वल्स टु रुपिस 9900 एसपी विथ भ्याट इज इक्वल्स टु रुपिस 9900 सो अब सुरुमा फ्लोमा गर्दै जाऊ है त पहिला सुरुमा तिम्रो एमपी माइनस डिस्काउन्ट इज इक्वल्स टु एसपी अथवा यहाँ डिस्काउन्ट एमाउन्ट त हाम्रो निकालिसकेको छ यदि पर्सेन्टेज थाहा छ भने पहिला एमाउन्ट निकाल्ने त्यसपछि फेरि एसपी निकाल्ने एसपी पछि भ्याट निकाल्ने भ्याट पछि एसपी भ्याट निकाल्ने तर दिएको छ भने हामी सिधै के गर्नु यो फ्लोमा जाउँ नम्बर 1 मा फ्लो नम्बर 1 मा के गर्ने भने सुरुमा चाहिँ सिन्स एमपी माइनस डिस्काउन्ट इज इक्वल्स टु एसपी यो फ्लो हेर त एमपी माइनस डिस्काउन्ट इज इक्वल्स टु एसपी हुन्छ कि हुँदैन सो एमपी माइनस डिस्काउन्ट इज इक्वल्स टु एसपी एमपी माइनस डिस्काउन्ट इज इक्वल्स टु एसपी एमपी भनेको छ हामीसँग 10,000 we have MP as 10,000 and discount is X this is equals to SP 10,000 minus X is equals to SP so we have SP is equals to 10,000 minus X SP is 10,000 minus X दुई नम्बर जाउँ अब यो फ्लोमा जाउँ है त यो सेकेन्ड पार्टमा यो अघिको पार्ट थियो यो फर्स्ट पार्ट थियो यो सेकेन्ड पार्ट यो फर्स्ट हो सेकेन्ड again SP plus VAT is equals to SP with VAT SP plus VAT is equals to SP with VAT SP भनेको भर्खरै कति आयो र त 10,000 minus X 10,000 minus X plus VAT भनेको चाहिँ हामीसँग VAT भनेको 0.9x is equals to SP with VAT भनेको छ 9900 9900 ल 9900 मा 9900 मा 100 जोड्यो भने 10,000 हुन्छ I think so correct me if I am wrong 100 is equals to sorry 100 upon 0.1 is equals to X
100 upon 0.1 भनेको 1000 is equals to x. Therefore x भनेको हाम्रो डिस्काउन्ट एमाउन्ट सोधेको थियो, डिस्काउन्ट एमाउन्ट आइहाल्यो. Therefore discount amount is equals to x. Do you understand it? सन्तोष मैनाली भाइले यो बुझ्यौ कि बुझेन, बुझिन् कि नट बुझिन्? सन्तोष मैनाली बुझिन् कि नट बुझिन्? Please let me know and I will move further. Just message me, Santosh, whether you understand it or not. Okay, sir, your N Papson ko question pani gardinu. N Papson ko question, I haven't got it yet. I'll discuss that question later. Santosh, can you respond me? Okay, Bujay sir, good. Okay, so now let me discuss the next question. Just a minute. Okay, but I'm scrolling through the questions. Okay, यो question मैले पहिला पनि गर्दै थिए है, कसले सोधेछ यो question? Yeah, आदित्यले पनि question सोधेको छ. आदित्य, I'll be discussing your question in a while. Just wait for a few minutes. Yeah, पहिला आएको क्वेशनहरु चाहिँ मैले पहिला डिस्कस गरिरहेको छु. So the question is like this. I have got this question in my Viber. The Viber मा मेरो मोडरेटरले पठाएको question हो. Let me display it in my screen. Just a minute. This is the question. But this is the important question. Okay, is this question displayed on your screen? मैले पहिला पनि डिस्कस गरेँ जस्तो लाग्छ यो question. This is one of the most important question, and I think it has high chance to be asked in ASC examination. Just a minute. एक question ल, यहाँ मेरो संतोष आर्यन यादव जी. Just a minute la. Okay, so I don't know who sent this question. यो धेरै पहिले सोधेको क्वेशन छ मेरो यो च्याट बक्समा. यो क्वेशनलाई डिस्कस गर्न गइरहेको छु. यो क्वेशन अल्जेब्राबाट छ. अल्जेब्राको दिस वान अफ द मोस्ट इम्पोर्टेन्ट क्वेशन. यसमा के दिएको छ भने एउटा कन्डिसन दिएको छ, a plus b plus c equals to d दिएको छ. Whoever sent this question, I hope you are getting the solution. If a plus b plus c equals to d भनेको छ भने a plus b plus c equals to d चाहिँ क्वेशनमा दिएको छ र प्रुभ गर्नुपर्ने के छ, x पावरमा 2a होल अपनमा x पावरमा 2a plus d minus b plus d minus c. यसको LHS लिउँ. LHS मा के छ हेर त, LHS मा x पावरमा 2a होल अपनमा x पावरमा 2a plus x पावरमा d minus b. यदि कोही विद्यार्थीले यो हेरिरहेछ भने प्लिज सल्भ दिस क्वेशन. आफूले पनि गर्दै गर्नु र यदि आउँदैन भने स्क्रिनमा हेर्दै पनि गर्नु. x पावरमा 2b plus x पावरमा d minus c plus x पावरमा d minus a plus x पावरमा 2c होल अपनमा x पावरमा 2c plus x पावरमा d minus a plus x पावरमा d minus b. So this is the question. So as I told you earlier also, I discussed this question in earlier session also. So यो गरिसकाउनु छ सर तपाईले सी म्याथको एक्जाम कभर. या I did this question है earlier also. डाक्टर गौरलाई चाहिँ याद रहेछ, सन्तोष भाइले चाहिँ याद रहेछ. जसले सोधेको थियो प्लिज गो थ्रु माई लाइभ सेसन, अर्लियर लाइभ सेसन्स अल्सो है. मैले अहिले चाहिँ सुरु गरिहालेँ, म यो गरिदिन्छु. के भनेको मैले बुझिनै के लेखेको यो. So let's discuss it further.
अनि यसमा a + b + c = d दिएको छ भनेर त यहाँ d - b छ मेरो क्वेशनहरुको चाहिँ यसको चाहिँ म भिडियो नै बनाएर राख्दिउँला जस्तो लागिरहेको छ धेरै विद्यार्थीले सोधेको क्वेशन छ यो सो or d - b भनेको d - c भनेको d - a भनेको यो भ्यालुहरु पहिला निकाल्ने सन्तोष चाहिँ स्कुलमा गरिसकेको थियो यो क्वेशन मैले लाइभमा त गर्दै थिएँ मैले स्कुलमा कसले गराएको छ यो क्वेशन जस्ट मेसेज मी इफ यु आर वाचिङ मी यो a + b अनि अर्को d - c निकाल d - c के बाँकी रह्यो यहाँ a + सरी यहाँ a + c बाँकी रह्यो c उता गएपछि a + b बाँकी रह्यो हैन सुरुमा चेन्ज गरिराख अनि अर्को के बाँकी छ हामीसँग d - a पनि छ d - a भनेको के हुन्छ a + सरी b + c कसले चाहिँ मेरो लाइभमा पहिलो पटक देखिरहेछ यो क्वेशन प्लिज मेसेज मी स्कुलमा कसले गरेको थियो प्लिज मेसेज मी सो यो भनेको यसमा के गर्ने भने x पावर 2a भनेको x पावर 2a भनेको x पावर a इन्टु x पावरमा a x पावर a इन्टु x पावरमा a कसरी हुन्छ भन्ने कसरी लाग्छ भने बेस सेम भयो भने हामीले पावरमा के गर्न मिल्छ एड गर्न मिल्छ सो x पावर a प्लस x पावर a हुन्छ त्यो भनेको x पावर 2a हो योबाट यो हुन्छ भने योबाट यो पनि हुन्छ किनभने a प्लस a भनेको त ब्रेक डाउन गर्न सकिन्छ पावरलाई सो आई होप यु अन्डरस्ट्यान्ड यो त सो x पावर 2a भनेको आई क्यान राइट इट इज x पावरमा a इन्टु x पावरमा a होल अपनमा र लाइभ चाहिँ 10 बजेसम्म मात्र बस्ने भनेको आई डिस्कस वान मोर क्वेशन आदित्यबाट एउटा क्वेशन सोधेको छ म 10 बजे पछाडि चाहिँ किन मैले लाइभ सेसन इन गर्नुपर्ने छ भने मेरो बिहानै मेरो 5 बजेदेखि क्लास हुन्छ सो आई एम एक्सट्रिमली सरी फर नट एक्सटेन्डिङ द लाइभ सेसन x पावरमा d - b भनेको त के छ a + c x पावरमा a + c प्लस x पावरमा d - c भनेको a + b x पावरमा a + b प्लस यदि कसैको केही क्वेशनहरु सोध्नु छ भने प्लिज मेसेज मी अन माई सोशल मिडिया अकाउन्ट्स यु क्यान जोइन माई ग्रुप अल्सो x पावरमा b x पावरमा b प्लस x पावरमा d - c भनेको के हुन्छ र त a + b यो d - c भनेको के छ a + b छ a + b सिमिलरली x पावरमा d - a भनेको के छ र d - a भनेको x पावरमा b + c प्लस x पावरमा 2c भनेको नि फेरि लेखाइलाई x पावरमा c इन्टु x पावरमा c होल अपनमा x पावरमा c इन्टु x पावरमा c प्लस x पावरमा d - a भनेको x पावरमा b + c प्लस x पावरमा d - b भनेको a + c so this is equals to x पावरमा a इन्टु x पावरमा a होल अपनमा यहाँ त x पावरमा a यो पावरलाई ब्रेक डाउन गर इन्डिसेसको रुल लगाऊ x पावर a इन्टु x पावर c प्लस x पावर a इन्टु x पावरमा b प्लस x पावरमा b इन्टु x पावरमा b होल अपनमा x पावरमा b इन्टु x पावरमा b प्लस x पावरमा a इन्टु x पावरमा b प्लस x पावरमा b इन्टु x पावरमा c प्लस x पावर c होल अपन x पावर c break the power x power b x power c x power a x power c so now take common what we can take common here is x power a is common here in the denominator so x power a what remains is x power a x power c x power b so plus x power b whole upon x power b is common here x power b plus x power a plus x power c plus x power c into x power c whole upon ma x power c plus x power ma b plus x power ma a okay so के कमन आउँछ काट्देऊ x power a काट्यो x power b काट्यो x power c काट्यो so LCM मा जे आउँछ लेख्देऊ अब हैन LCM त सबै सेम छ नि हेर्दा डिनोमिनेटर सबै सेम छ x power a x power c x power b सबै सेम छ डिनोमिनेटर so what we can write here is the LCM is x power a plus x power b plus x power c तिमीले पहिला रिअरेन्ज गरेर मात्र LCM ल्याऊ ल यसमा पनि ABC बनाऊ यसमा पनि ABC बनाऊ यसमा पनि ABC बनाऊ र अर्को स्टेपमा चाहिँ यो लेख सुरुमा a सेकेन्डमा b र थर्डमा c छ सबैको सेम टर्म भइसकेपछि काटिन्छ यो भयो 1 this is equals to right hand side therefore LHS equals to RHS proved भनेर लेख ल okay 21 नम्बर आदित्य भट्ट okay Aditya I'm going to discuss a question now if you are listening me just see it है त आदित्य भट्टको क्वेशन
यो त अस्तिको सेन्टरको क्वेसन जस्तो छ है Where I was, sorry, school money. Good. So my question, please. Okay, I'm going to discuss your question, Aditya. If you are listening me, let me display your question here. Okay, after this question, I'm going to in the live session. Since I have to take classes from the early morning, I'm extremely sorry for not continuing after this. If you have any questions, please message me before I come live. Okay. म लाइभ आउनुभन्दा अगाडि नै क्वेसनहरू पठायो भने चाहिँ मलाई यो सेटिङ्सहरू मिलाउन यो टेक्निकली राम्रोसँग प्रेजेन्ट गर्नको लागि चाहिँ इजी हुन्छ सो आई होप you will send the questions before. Okay, let me read out this question. A sum of money is placed at compound interest in. म यसको हिन्ट दिन्छु ल तिमीले बुझ्छौ होला. A sum of money is placed at compound interest annually for 2 years at 10% per annum. And then the amount is invested for a year at the same rate at compound interest semi-annually. If the total amount of 3 years become rupees 1,33,400, is it in point or what? Point हो यो 1334025 हो कि 13,34,000 हो कि ओके आई थिंक 13,34,000 होला है 13,34,025 फाइनल सम भनेको छ सो यो क्वेसनमा तिमीले नेपाली पनि एकचोटि पढेर बुझौ कुनै धनराशि 2 वर्षसम्म वार्षिक 10% चक्रिय ब्याजमा राखियो त्यसपछिको मिश्र धनलाई तिमीले क्वेसन के बुझ भने नि यसमा यसको क्वेसन अलिकति डिस्कसन गरौँ लेट्स डिस्कस दिस क्वेसन हामीलाई थाहा छैन हामीले सुरुमा चाहिँ कति पैसा डिपोजिट गर्यो अथवा कति पैसा हामीले चाहिँ यहाँनिर कम्पाउन्ड इन्ट्रेस्टमा लगायो मानौ हामीले पी एमाउन्ट चाहिँ अथवा पी प्रिन्सिपल चाहिँ हाम्रो पैसा हामीले जति लगानी गर्छौं त्यो पैसा भनेको पी छ जुन चाहिँ हामीले 2 वर्षको लागि सुरुमा इन्भेस्ट गर्यो टाइम 2 वर्ष र त्यतिबेला हाम्रो रेट अफ इन्ट्रेस्ट पनि 10% छ र त्यतिबेला हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट एनुअली छ कि सेमी एनुअली छ के छ कम्पाउन्ड इन्ट्रेस्ट एनुअली भनेको छ पहिला है सुरुमा चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट एनुअली 2 वर्षका लागि भनेको छ पछि यहाँबाट तिमीले के निकाल भने यहाँबाट सीए निकाल किन सीए निकाल भन्दाखेरि क्वेशनले के भनेको छ भने just a minute for 2 years 2 वर्षका लागि at 10% per annum and then the amount is invested त्यो अमाउन्ट चाहिँ इन्भेस्ट गर्यो भनेको छ नि त सो त्यही भएर के गर भने 2 वर्षको इनमा तिमीले के निकाल सीए निकाल p बराबर t p सुरुमा p हामीलाई थाहा छैन कति हुन्छ p भनेर प्रिन्सिपल कति तिमीले चाहिँ इन्भेस्ट गर्यो थाहा छैन सो सीए बराबर p ब्र्याकेट 1 + r अपन 100 को पावरमा t गरेर तिमीले सीए निकाल p ब्र्याकेटमा 1 + r भनेको 10 डिवाइड बाइ 100 पावरमा t भनेको 2 ठीक छ यो भनेको p ब्र्याकेटमा 1.1 को स्क्वायर हुन्छ यो भनेको 1.21 p भयो ठीक छ अब तिमीले के गर्नु पर्यो नि यहाँबाट आएको जुन अमाउन्ट छ यहाँबाट आएको जुन अमाउन्ट छ यसलाई के गर्नु पर्यो इट इज इन्भेस्टेड फर अ इयर द अमाउन्ट इज एन्ड देन द अमाउन्ट इज इन्भेस्टेड फर अ इयर अगाडिबाट आएको जुन सीए छ त्यसलाई चाहिँ फेरि अब 1 वर्षको लागि इन्भेस्ट गर्नु पर्यो अथवा सेकेन्ड केसमा दोस्रो केसमा तिमीले के गर्नु पर्यो भने अगाडिबाट आएको प्रिन्सिपल सरी अमाउन्ट जुन छ त्यो चाहिँ नयाँ प्रिन्सिपल भयो के प्रिन्सिपल पी प्राइम लेखौ यसलाई प्रिन्सिपल पी प्राइम बराबर अघिको अमाउन्ट अघिको 2 वर्षको अमाउन्ट भनेको अबको 1 वर्षको लागि तिम्रो प्रिन्सिपल हुँदैछ आदित्य आर यु गेटिङ मी बुझिरहेछ मैले भनेको ओके सो अब यो 1.21 पी भयो अनि के भन्छ भने द टोटल अमाउन्ट अफ 3 इयर्स अब 3 इयर्स यहाँ हेर तर यहाँ चाहिँ सेमी एनुअली भनेको छ नि एट द सेम रेट भनेको रेट चाहिँ तिम्रो अघिकै हो रेट चाहिँ अघिकै 10% टाइम चाहिँ तिम्रो अब कति 1 इयर तर यहाँ चाहिँ सेमी एनुअली भनेको छ 6 महिनामा ब्याज आउने वाला कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअली सो कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअली गर्दाखेरि अथवा सीए सेमी एनुअली सरी सेमी एनुअली इफ द टोटल अमाउन्ट अफ 3 इयर्स भनेपछि तिम्रो यहाँबाट तिमीले इन्भेस्ट गरिसकेको पैसाको टोटल अमाउन्ट चाहिँ लास्टमा कति आउँछ भने लास्टमा अथवा यो 1 वर्षको इनमा अब तिमीले कति पायो भने सीए सेमी एनुअल अथवा सेमी एनुअल सीए चाहिँ कति आयो भने सेमी एनुअल सीए भनेको कति आयो भने तिम्रो रुपीस 13,34,025 रुपैयाँ ठीक छ त्यसै यहाँबाट तिमीले के निकाला भनेको छ भने क्वेशनले अब प्रिन्सिपल अब राखा भेल्यु सेमी एनुअल सीए को फर्मुला के पी ब्र्याकेटमा 1 हे मेरो भिडियो त चेक छैन नि जस्ट अ मिनेट है लेट मी सी इट चेक गरिन्छ सो 1 + r/2
200 को पावरमा 2t इज इक्वल्स टु 13,34,025। ठिक छ, बुझिरहेछौ आदित्य? अब सल्भ गरेर पी को भ्यालु निकाल है त। आर राख, पी ब्राकेटमा 1 प्लस आर भनेको 10 डिभाइड बाई 200 पावरमा 2t भनेको t भनेको कति 1 इज इक्वल्स टु 13,34,025। 3 वर्ष भनेको चाहिँ नबुझेको, 3 वर्ष भनेको चाहिँ पहिलो 2 वर्ष त गइसक्यो नि त हैन, पछिल्लो 1 वर्षमा सेम एनुअल गरे। सो अगाडिबाट 2 वर्षको इन्डमा आउने जुन सीए हुन्छ, एनुअल सीए जुन हुन्छ, त्यसलाई चाहिँ तिमीले 2 वर्षको इन्डमा चाहिँ सेमी एनुअल सीए मा लगाउने अथवा सेमी एनुअलमा लगाउने, सेमी एनुअल सीए मा लगाउने, सेमी एनुअली ब्याज आउने गरी लगाउनु पर्यो। बुझ्यो? ल प्रिन्सिपल निकाल है त आफै। आई होप यु अन्डरस्ट्यान्ड इट। ल फेरि भेटौँला भोलिको सेसनमा, हामी फेरि भेटौँला भोलिको लाइभ सेसनमा। आई विल बी डिस्कसिङ द क्वेशन्स अफ हाइट एन्ड डिस्टेन्स, स्पेशली अफ अप्सनल म्याथ्स। आई विल ट्राई टु कभर every long questions of height and distance in tomorrow's session. Every types question I will try to discuss. If you have any questions of height and distance, you can ask in tomorrow's session. Sir, भोलिबाट लाइभ आउनु हुन्न हो? I'll come after around 9:30 PM. Okay, I'm trying to come live to support you, to help you. आदित्यले बुझेको बुझेन भन त बाबु, प्रिन्सिपल निकाल्न सक्छौ नि हैन? यसपछि just respond me. भोलिदेखि चाहिँ म टपिक वाइज डिस्कसन गर्छु, टोटल टपिक डिस्कसन। tomorrow I'll discuss height and distance. Aditya, do you understand it or not? Please, if you have any confusion, message me. के कन्फ्युजन स्टिल छ भने मेसेज गर, आजै क्लियर गर। भोलि बिहानै क्लास छ, म 5 बजेदेखि नै पढाउन जानुपर्छ। So I'm extremely sorry that I could not continue my live session. Thank you, sure. Okay, yes, sir, good. So let's meet in tomorrow's session है त, भोलिको सेसनमा भेटौँला है त। बाइ बाइ, टेक केयर, हेभ अ ग्रेट टाइम। राम्रोसँग प्रिपेयर गर है, मेरो लाइभमा मात्र भर नपर। मलाई थाहा छ विद्यार्थीहरू सबै पढ्दैन, भर पर्दैन, तर आई होप इट इज युजफुल टु यु। तिमीलाई अहिले चाहिँ युजफुल भइरहेछ। के छ, कसैको फिडब्याक केही छ? केही फिडब्याक दिनु मन छ? कस्तो लागिरहेछ लाइभ सेसनहरू? फ्रुटफुल छ कि छैन? कतिको राम्रो लागिरहेछ? जस्ट लेट मी नो। Okay, anyway, thank you everyone for joining my live session today. Bye-bye. Through the wastelands, through the highways, till my shadow turns to sun rays, and on we'll go. Through the wastelands, through the highways, and on we'll go. Till I get up, time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah.
sun rays, and on we'll go, through the wastelands, through the highways, and on we'll go. Finding life along the way, melodies we haven't played. No, I don't want no rest. Echoing around these walls, fighting to create a song. I don't wanna miss a beat. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays, and on